सो एसकेजेको कुरा गर्दा यु टोल्ड इज जस्ट 18 होइन सो आई वान्टेड टु आस्क यु तपाईँ चाहिँ 18 हुँदाखेरि वाट वर यु डुइङ भनेर So when I was 18, त्यस्तो खासै केही गरिरहेको थिएन भर्खरै हाई स्कुल सकेको थियो नि त सो लाइक एनी अदर टिनेजर आई वुन्ट से एनी अदर टिनेजर तर एज एन इन्ट्रोभर्टेड टिनेजर म जस्ट आफ्नो रुममा बसिरहेको थिएँ सिरिजहरू हेरिरहेको थिएँ ब्रेकिङ ब्याड अनि फ्रेन्ड्स गेम अफ थ्रोन्सहरू हेरेर बस्थेँ बेन्च वाच गर्थेँ क्या पुरा द्याट वाज माई लाइफ फ्रेन्ड्स कतिचोटि हेर्नुभयो Okay, so this might be a new number and I would like to see if anyone can break it. मैले 14 times हेरेको छ friends. My God. And I know everything, every line. So favorite character को छ तपाईको friends वाला? Chandler. Yeah. Why so? Oh, I love that he's sarcastic. मलाई रमाइलो लाग्छ and अर्को चाहिँ I would say is Ross because उसको सीन्सहरू मलाई मनपर्छ के लाइक इट्स अलवेज सो फनी लेदर प्यान्ट्स वाला एन्ड देन कहिले के उसलाई नै हुन्छ कि सबै सो आई रियली लाइक द्याट इट्स रियली फनी व्हाई डज दिस कीप ह्यापनिङ टु मी भन्ने एउटा सीन्स हैन उसको आई लभ द्याट उसको कस्तो ड्रामेटिक हुन्छ कि सबै इट्स रियली इन्ट्रेस्टिङ सो फ्रेन्ड्स वाज एक्चुअली बिल्ड अराउन्ड हिम रहेछ नि त सिरिज चाहिँ आई वाच इट मैले नि त्यति धेरैचोटि चाहिँ हेरेको छैन होइन तर म र मेरो साथ चाहिँ हाम्रो प्लस 2 को साथी यहाँ वान वेयर हाम्रो फ्ल्याटमेट हुँदाखेरि चाहिँ हामी चाहिँ राति चाहिँ सुत्ने बेला के गर्थ्यौँ भने फ्रेन्ड्स लगाएर सुत्थ्यौँ कि सो त्यहाँ स्क्रिनमा लगाएर होइन अनि त्यसपछि नत्र उसले के हेर्ने भन्थ्यो विज टु पुट ल अब लास्टमा आएर चाहिँ एभ्री डे फ्रेन्ड्स यो एपिसोडहरू गर्थ्यो होइन इट्स अ गुड थिङ सो हाउ डिड इट टर्न अराउन्ड इन्ट्रोभर्ट मान्छे होइन अब एक्कासी अहिले त कहाँबाट कुरा सुरु गरौँ हुन्छ कि लर्न विथ रियाबाट गरौँ कि अल अबाउट बिजनेस अर योर करियर विथ दराज होइन सो सुरुमा चाहिँ आई गेस हाम्रो डिजिटल डोमेनमै हेर्दाखेरि चाहिँ अब यो यर सेल्फ टोल्ड कि तपाईँ एकदम इन्ट्रोभर्ट हुनुहुन्थ्यो भनेर होइन सो क्यामेरा साइनेस चाहिँ हाउ डिड यु ओभरकम चाहिँ कसरी सुरु भयो यस्तो हो I still am an introvert and I'd like to touch upon it. धेरै मान्छेहरूलाई के मिसकन्सेप्सन हुन्छ भने इन्ट्रोभर्ट र साई भन्ने एउटै कुरा हो भनेर के सो आई स्टिल एम एन इन्ट्रोभर्ट तर एज अ किड आई वाज एक्सट्रिमली साई होइन टु अ लेभल द्याट मैले मान्छेहरूसँग आई कन्ट्याक्ट पनि गर्न सक्दिनँ थिएँ एन्ड इट लास्टेड मेरो ब्याचलर्सको फर्स्ट इयरसम्म के सो यो साइनेस चाहिँ अब कसरी ओभरकम गरेँ भनेर चाहिँ इट वाज अ रियली लङ जर्नी द्याट आइम स्टिल ओभरकमिङ ट्राइङ टु ओभरकम भनौँ न किनकि त्यो बाँकी हुन्छ नि त कुनै एस्पेक्ट्सहरू एज अ किड चाहिँ एकदमै साई एन्ड आई वाज अल्सो अ बुलिड किड के सो अगेन त्यसले त सेल्फ इस्टिम त ध्वस्त पार्छ सो एकदमै गाह्रो भयो मलाई एन्ड ग्रेड 10 पछि चाहिँ आफ्टर आई जोइन्ड अ न्यू हाई स्कुल आई वाज लाइक लुक I'm gonna go into a completely new environment. There are gonna be new people who don't know me. So, त्यो अनुसार चाहिँ I can mold myself भनेर मैले त्यो पर्सपेक्टिभमा हेरेँ कि अनि every single day was a challenge. तर मेरो लागि चाहिँ सुरुवात कसरी भयो भने I was always this kid who knew every answer के क्लासमा बच्चैदेखि सबै आन्सर आउने तर कहिले पनि मलाई आउँछ भन्न नसक्ने कि एकदमै डराउने So for me, it started off like that, grade 11 dekhi. So I know an answer, so let me raise my hand. That's the first step on it. I started doing it. First time though, it was so scary. The second time it was scary, but after that, it just became a habit. I was that kid, jale jaile pani hath raise garcha. So that was a step, and त्यसपछि I started taking part in events, हैन बिस्तारै तर मेरो major transformation started bachelor's देखि के I was unstoppable bachelor's को first or second year देखि के and so I have to take part in everything. I have to be the first person to take every opportunity भनेर मैले गर्न थालेँ कता गर्नुभयो bachelor's चाहिँ bachelor's I did at ACE Institute of Management BBA major in marketing. सो त्यहाँदेखि चाहिँ बिस्तारै होइन अब जति गर्दै गयो त्यति नै आफ्नो सेलबाट बाहिर आउने रहेछ कि मान्छे तर स्टिल त्यो एस्पेक्ट्सहरू छ त्यो साइनेसको एस्पेक्ट रिजर्भड वाला चाहिँ छ तर साइनेस चाहिँ टु एकदमै मेजर एक्सटेन्ट हटेको छ तर आई स्टिल एम एन इन्ट्रोभर्ट अगेन मैले डिफ्रेन्स भनेको थिएँ नि आई लभ बिङ इन माई रुम बुक्स पढिराख्नु मन लाग्छ बसिराख्नु मन लाग्छ द्याट स्टिल सो वाइ डिड यु चुज मार्केटिङ बिबिए चाहिँ कसरी लाइक पहिलादेखि नै वर यु थिङ्किङ लाइक बिजनेस रिलेटेड समथिङ केही पढ्छु कि भनेर कि
किनभने 12सम्म त अलिकति गाह्रै हुन्छ नि एउटा आफूले अब यता फ्यामिली सोसल प्रेसर एउटा छुट्टै हुन्छ अनि ठ्याक्कै यता गएर होइन देयर आर करियर्स बिबिएबाट पनि सो माई क्वेसन इज लाइक वाइ हाउ डिड यु डिफाइन कि म यही गर्छु भनेर चाहिँ सो त्यति बेला त अब यो यङ थाहा हुँदैन नि त सो मेरो आई हेभ 2 सिस्टर्स होइन सो मेरो दिदीहरूले पनि ब्याचलर्स बिबिए नै गर्नुभएको आम द यङ्गेस्ट वान होइन लकी सो या आई नो हुन्छ नि अनि उहाँले पनि बिबिए नै गर्नुभएको थियो एकजनाले एसमै सो आई वाज एकदम इन्फ्लुएन्स्ड बाई हर भनौँ न होइन एसको लाइफ है त्यहाँको इट वाज आई अलवेज फाउन्ड इट फ्यासिनेटिङ सो त्यही नै फलो गरेर गरेको हो बट द थिङ इज पछि गएर मलाई इन्ट्रेस्टिङ लाग्न थाल्यो हो एन्ड मार्केटिङको कुरा गर्नुभयो है सो आई डिड नट नो दिस पहिला होइन तर बच्चैदेखि आई रियली लभड वाचिङ एड्स के त्यो कस्तो मन पर्थ्यो क्या मलाई एड्सहरू त्यो पिपल हेभ अ टेन्डेन्सी टु स्किप एड्स नि त होइन तर आई नेभर डिड मैले बच्चामा एकदमै बलिउड मुभिजहरू हेरेर हुर्केको हो म होइन अनि आई युज टु वाच द सेट म्याक्समा धेरै मुभिजहरू के सो सेट म्याक्समा चाहिँ के हुन्छ भने एउटा मुभी लाइक प्ले भइरहेको हुन्छ एन्ड देन 10वटा एड्स आउँछ एउटा एड्सको ड्युरेसन नै 5 मिनट जति हुन्छ सो आई वाज द्याट काइन्ड अफ अ किड अनि अर्को कुरा पनि हुन्छ नि सूर्यवंशम पनि आउँछ नि हप्तामा द्याट्स अ मस्ट त्यो त हेर्नै पऱ्यो त्यो त सेट म्याक्सको अनि आई युज टु वाच लाइक सबै एड्स हेर्नु रमाइलो लाग्ने अनि आई युज टु लाइक सिङ अलङ होइन रमाइलो लाग्ने क्या अनि पछि अब के लिउँ 11मा एउटा लिनु पऱ्यो नि त सब्जेक्ट एन्ड आई चुज मार्केटिङ बिकज आई हेट म्याथ्स इट वाज लाइक अ नेचुरल थिङ फर मी अनि मार्केटिङ पढिसकेपछि आई रियलाइज ओके आई लभ दिस होइन आई क्यान सो रिलेट टु दिस मलाई बच्चाबाट अब इट्स एड्स मात्रै एउटा कुरा होइन तर आई वान्टेड टु नो मोर अबाउट इट होइन सो त्यो गरियो अनि ब्याचलर्समा पनि इट वाज अ नेचुरल चोइस मार्केटिङै लिने भनेर अनि या त्यही भएर मार्केटिङ +2देखि नै यु चोज म्यानेजमेन्ट नै भनौँ सो हाउ डिड इट चेन्ज योरसेल्फ तपाईँलाई चाहिँ द इभेन्ट्स होइन अब द हिस्ट्री अब मार्केटिङ भन्छ त अलिकति कम्स विथ द एसाइनमेन्ट्सहरू पनि त्यस्तै हुन्थ्यो होला नि त इभेन्ट अर्गनाइजेसन के गर्नुपर्छ तपाईँले त्यहाँ लाइक अन्डर बिबिए भनौँ न बिसाइड्स एकाडेमिक्स अब पढ्नुपर्ने कुरा त छ होइन दे आर थ्योरिज विच इज मस्ट होइन त्यो बाहेक चाहिँ अरू कुराहरू अब हाम्रो एसमा चाहिँ के हुन्थ्यो भने एस इज नोन फर मोस्टली इट्स इभेन्ट्स भनौँ न होइन इभेन्ट्सहरू कति कन्डक्ट गर्नुपर्थ्यो सो वी युज टु कन्डक्ट बिजनेस रिलेटेड इभेन्ट्स एस फेस्ट भनेर त्यो अनि इफ यु रियली थिङ्क अबाउट इट एउटा इभेन्ट अर्गनाइज गर्नु भने पनि सबै म्यानेजमेन्ट त हो नि एभ्रिथिङ द्याट वी स्टडी बुक्समा त्यो अब प्र्याक्टिकली गर्नुपर्छ क्या सो यो इभेन्टलाई कसरी हामी ब्रान्ड गर्ने त सरी सो हाउ डु वी एक्चुली रिच आउट टु स्पोन्सर्स अगेन मार्केटिङको एस्पेक्ट कम्युनिकेसनको एस्पेक्ट होइन रिचिङ आउट टु देम अब कन्भिन्स गर्नु पऱ्यो नि त अगेन नेगोसिएसन इट्स अल अबाउट मार्केटिङ है त्यो भयो अनि त्यही नै हो इभेन्ट्सहरूले चाहिँ what was the question? I got so lost with the flow. What extra things that helped you in the career besides the theoretical part भनौँ न बिबिएको you were on the track okay so त्यही हो अगेन हुन्छ नि कम्युनिकेसन के मोस्टली त हुन्छ नि आई रियलाइज that I love going in front of people and talking. अनि BBA-मा you have to do a lot of presentations, you have to do a lot of events हाम्रो कलेजमा चाहिँ के so त्यहाँबाट चाहिँ I realized okay हुन्छ नि I really love this अनि I'm going to take it forward. Marketing ko kura malai realize I love this discipline so much. And then communication ko kura. I'm really good at communication. I love going in front of people and talking. So yo duita kura lai cha ma I'm just going to take it forward bhanera मैले आफ्नो niche decide gare bhanau na. So for communication and marketing and communication. So that's your designation हैन अहिले दराजमा पनि something Not really. So मेरो चाहिँ brand growth associate हो and it's actually अलिकति डिफरेन्ट इट्स इन द कमर्सियल डिपार्टमेन्ट कमर्सियल डिपार्टमेन्ट भनेको चाहिँ इट्स अल अबाउट दराजको नम्बर्स जिएमभी भनेर सेल्स भनौँ न सेल्स कसरी ड्राइभ गर्न सकिन्छ भनेर सो इट्स नट स्पेसिफिकली इन द मार्केटिङ डिपार्टमेन्ट बट आई लाइक टु बिलिभ सो मेरो रोलले चाहिँ के गर्छ भने दराजभित्रको ब्रान्ड्सहरू हुन्छ नि डी मलभित्रको डी मल भने दराज मल सो दराज मलभित्रको ब्रान्ड्सलाई ग्रो गर्नु हो एन्ड आई लाइक टु बिलिभ त्यसमा धेरै एस्पेक्ट्स अफ मार्केटिङ हुन्छ अगेन कम्युनिकेटिङ विथ पिपल ब्रान्डलाई कसरी चाहिँ ग्रो गर्ने भनेर आई फिल लाइक
मार्केटिङकै एस्पेक्ट जान्छ त्यसमा अन्त विल कम टु दिस होला बिस्तारै होइन इन डेप्थ अनि लाइक हाउ डिड यु गो लाइक आफ्टर बिबिए के गर्नुभयो डिड यु डु एनी इन्टर्नसिप कि यसो बिबिए गर्दा गर्दै नै अराउन्ड 6th or 7th semester I'd already started working so I just continued my work भनौँ न I think what was your first job okay so first ever job was a freelance job so त्यसको बारेमा पनि अलिकति म भन्न चाहन्छु so I had taken part in this speech competition है and something that you have to know about me is like I'm super competitive as a person a very sore loser the vibes आउँछ so okay nice to know अनि super competitive जित्नै पर्ने खालको मान्छे के because म एकदम कन्फिडेन्ट भइसकेको थिएँ ब्याचलर्स बेला अनि जेमा पार्ने जेमा जित्नै पर्ने खालको and that was the first time I lost at something के okay त्यो कम्पिटिसनमा अनि बिङ अ सोर लुजर देन आई वेन्ट ब्याक होम एन्ड लाइक म त हुन्छ नि इज दिस इट अब म हार्न थालेँ हो जस्तै भयो कि हुन्छ नि अनि तर के भयो भने आफ्टर फ्यु विक्स त्यही इभेन्टको अर्गनाइजर or sponsor reached out to me and he said हाम्रो एउटा कलेज छ होटल म्यानेजमेन्ट त्यसमा चाहिँ एउटा वर्कसप दिनुहुन्छ पब्लिक स्पिकिङ रिलेटेड भन्नुभयो लाइक ओके वाइ नट होइन माइट एज वेल गरिहालौँ आफू राम्रो भएको कुरामा भनेर म त्यहाँ गएँ अन्त जान्छु त एभ्रिबडी इज माई एज होइन अन्त इन्टिमिडेटिङ लाग्छ नि त फर द फर्स्ट टाइम युआर डुइङ समथिङ आफ्नै एजको छ अनि सो वाट आई डिड वाज आई ड्रेस्ड मच्योर आई वेन्ट होइन अनि आई लाइक हुन्छ नि अलिकति मच्योरै देख्यो होला अनि दि अल्सो थट आई वाज मच्योर सो एउटा पब्लिक स्पिकिङ वर्कसप मैले दिएँ द्याट वाज द फर्स्ट एभर फ्रिल्यान्स जब भनौँ न सो यु कन्टिन्युड वर्कसप एन्ड ट्रेनिङ्स त्यहीबाट कि या एक्चुली सो त्यो वर्कसप गरिसकेपछि आई वेन्ट ब्याक होम एन्ड आई फेल लाइक ओके मलाई चाहिँ सो आई वाज दस काइन्ड अफ अ स्टुडेन्ट जसलाई प्रेजेन्टेसन्स भन्ने बित्तिकै वा हो कि जुन नर्मली हुँदैन नि मान्छेलाई प्रेजेन्टेसन्स अभोइड गर्न खोज्छ नि त तर मलाई चाहिँ प्रेजेन्टेसन्स कलेजमा एकदमै मनपर्ने कि सो आई वेन्ट ब्याक होम एन्ड आई रियलाइज मलाई प्रेजेन्टेसन्स कस्तो मनपर्छ र अर्को कुरा मलाई यङ पिपलहरू मनपर्छ क्या आई लभ किड्सहरू एन्ड मैले वर्कसप दिएकोहरू वर नट किड्स बट स्टिल क्या आई लाइक बिङ अराउन्ड यङ पिपल जस्तै भयो कि सो वाट इफ आई कुड इन्टिग्रेट दिज टु थिङ्स एन्ड मेक इट अ करियर भनेर मेरो दिमागमा बसिराख्यो क्या यो होइन यङ पिपल एन्ड वर्कसप young people and being in front of people and teaching यो तीनटा कुरा भनौँ न मलाई एकदमै गर्नु मन लाग्ने रहेछ भन्ने कुरा चाहिँ रियलाइज भयो अनि आई जस्ट टुक इट फरवर्ड भनौँ न त्यहाँदेखि बिस्तारै बिस्तारै सानो सानो वर्कसपहरू मोस्टली कोभिडदेखि होइन आई स्टार्टेड डुइङ इट अनि यसलाई त अब आई विल नेभर नट टेक इट फरवर्ड भनौँ न सो लाइक कोभिडको बेला सुरु भयो भनौँ या कोभिडको बेला एक्चुली आई वाज टिचिङ एट दिस प्लेस होइन I'm not gonna take the name अहिले त हाई स्कुलमै होइन हाई स्कुलमा म पढाइ पनि रहेको थिएँ आई वाज अल्सो द असिस्टेन्ट कोअर्डिनेटर सो त्यहीँबाट हुन्छ नि त्यहाँको स्टुडेन्ट्सहरूलाई छुट्टै मैले अब मेरो कोर्सेसहरू जोइन गर्न लगाएँ एन्ड त्यसकै थ्रु हाउ दिस यो अपर्च्युनिटिजहरू कसरी आयो कि लाइक वान आफ्टर एनदर आइरहेको रहेछ नि त के कुराले फ्याक्टर गर्यो होला लाइक पब्लिक स्पिकिङमा त दे स समथिङ विथ होइन दे रियलाइज कि समथिङ छ अब रियाजीलाई बोलाउनुपर्छ भनेर होला अर्को अपर्च्युनिटी चाहिँ कसरी आयो होला द नेक्स्ट जब तपाईँले टिचिङ भनेर सोच्नु भएको थियो र आई वुड बी अ टिचर त्यही कुराबाट रिलेट भएको यङ पिपुल इन बिङ इन फ्रन्ट अफ देम एन्ड टिचिङ देम भनेर द्याट्स वाइ यु चुज टु बी इन कलेज एज अ भनौँ न फेसिलिटर भनौँ न ए यस्तो थियो सो मलाई चाहिँ म आई वाज इन माई लास्ट इयर होइन ब्याचलर्सको अनि त्यति बेला अब द पर्सन होइन द प्रिन्सिपल अफ द हाई स्कुल रिच आउट टु मी हाम्रो यो पोजिसन खोलेको छ रिया डु यु वान जोइन भनेर अफकोर्स होइन आई वान जोइन अनि यसमा चाहिँ पढाउन पनि पाइन्छ भनेपछि त इट्स लाइक द बेस्ट होइन अनि त्यसकै थ्रु अब हुन्छ नि पढायो एन्ड देन त इट वाज पर्फेक्ट फर मी मलाई कस्तो लाइक दिस इज सो मेन्ट फर मी जस्तै भयो कि दिस इज वाट आई मेन्ट टु डु इन लाइफ आई मेन्ट टु टिच त्यो पनि हाई स्कुल स्टुडेन्ट्सलाई अगेन यङ पिपलको त्यो एस्पेक्ट आयो नि त सो त्यो आइडिया अफ ओके दिस इज वाट आई मेन्ट टु डु इन लाइफ त्यो झन् अहिले पनि स्ट्रेन्थन भइरहेको छ कि सो त्यो भयो अनि यु आस्क्ड अबाउट अझै अपर्च्युनिटिजहरू कसरी आयो सो आई स्टार्टेड क्रिएटिङ इट भनौँ न जस्तै अब हाई स्कुलमा म पढाइरहेको थिएँ एन्ड देन देयर युज टु बी स्टुडेन्ट्स अनि मैले चाहिँ स्टोरीमा राखिदिन्थेँ ओके म पब्लिक स्पिकिङ वर्कसप गर्न लाग्छु 10जनाको सिट खाली छ गरौँ है त भनेर अनि एकचोटि गऱ्यो नि त
न त्यही कुरालाई अब मैले ब्रान्ड गर्न थालेँ कि आफ्नो एज अ पर्सनल ब्रान्डिङ लिङ्कडिनमा पनि राख्ने जहाँ पनि राख्ने एउटा कुरा गरेपछि एन्ड देन फेरि अर्को मान्छे ब्याच अफ ग्रुपलाई होइन ब्याचलाई अट्र्याक्ट गर्न सजिलो हुन्छ अनि त्यसलाई फेरि ब्रान्ड गर्ने अनि त्यसपछि लाइक द अपर्च्युनिटी स्टार्ट रोलिङ इन बिकज आई पोर्ट्रेट माइसेल्फ इन अ सर्टेन वे कि मैले यस्तो गरिरहेको छु है भनेर एन्ड वाट आई अल्सो डु इज आई अलवेज मेक स्योर द्याट त्यो फोटो द्याट आई पुट Instagram, not Instagram, Facebook and LinkedIn, it's reaching out to the right people. So मैले right मान्छेहरूलाई पनि एड गरिरहेको हुन्छु राइट मान्छेको प्रिन्सिपल्स डिफ्रेन्ट इन्स्टिट्युट्सको हेड्सहरू सो द्याट दे कल मी फर कोर्पोरेट ट्रेनिङ्स त्यस्तो सो दिस इज हाउ यु डु इट के हुन्छ नि अपर्च्युनिटी नेक्स्टको लागि चाहिँ अब राइट मान्छेहरूको अगाडि पुग्नु पऱ्यो कि आफ्नो पर्सनल ब्रान्ड एउटा बनाउनु पऱ्यो होइन एक्ज्याक्टली त्यो गर्नुपर्छ So that's a very good idea by the way हैन and I think अब अहिले त अब त्यसलाई अहिले नै हामीले अब पर्सनल ब्रान्डिङै भन्छौँ नि हैन एक्ज्याक्टली पर्सनल ब्रान्डिङ I would say that is a long time ago त्यो त मलाई लाइक without even knowing what it was मैले गरिरहेको रहेछ कि for a really long time so yeah it really works एकदमै beautifully ठ्याक्क देखिरहेछ हजुर it should अनि how did Uptrendly find you कि you found them त्यो कसरी भएको थियो all about business okay so Uptrendly त I always knew them as a company हैन तर यस्तो थियो सो यही जबको कुरा गरौँ त हाई स्कुलमा म पढाइरहेको थिएँ हैन सो यो जब चाहिँ एट वान पोइन्ट मलाई इन्सफरेबल भयो because other part of the job the assistant coordinator wala job चाहिँ insufferable भयो I started feeling एकदमै त्यो imposter syndrome के like oh I don't fit in जस्तो के हुन्छ नि यो group of dynamics मा यो group dynamics मा I don't fit in मलाई गाह्रो भइरहेछ जस्तो फिल भयो but then the other part of the job classroom छिर्ने बित्तिकै यति खुसी हुने क्या म बच्चाहरूको मुख देखेर because I love them so much तिनीहरूले मलाई कस्तो माया गर्ने कि रिया म्याम भनेर होइन अनि गाह्रो हुन्छ नि त एउटा जबले एउटा पार्ट अफ द जबले या मेन्टल हेल्थ अफेक्ट गरिरहेछ अर्को पार्ट अफ द जब यो मेरो बच्चाहरू जस्तै भइरहेछ एन्ड देन त्यही पनि मान्छे आफ्नो स्यानिटी बचाउन केही कुरा गुमाउनु पर्छ नि त सो आई वाज लाइक होइन अति गाह्रो भयो मलाई आई फिल लाइक आई सुड क्विट मलाई भ्याल्यु गरिरहेको छैन यता होइन बिकज आई वाज स्टिल अ स्टुडेन्ट ब्याचलर्सको लास्ट इयरमै थियो गरिरहेको थियो एन्ड I was doing literally everything outside of my job description. They meant the value feel bhayiraheko thiena ke malai. Hey, these people are not valuing me bhanera. So look, I'm not going to be one of those people who overstays. I'm just going to quit bhanera. Arko job pettayo, notice period. And to notice period ma chai I was like, okay, I love these kids so much. Malai पढाउन एकदमै राम्रो लाग्छ, सिकाउन राम्रो लाग्छ. अनि मलाई जहिले पनि यो कन्टेन्ट क्रिएसन भन्ने कुरा एकदमै फ्यासिनेटिङ लागेको थियो लाग्छ स्टिल लाग्छ पहिला पनि लाग्थ्यो युट्युबर बनौँ जस्तो हुन्थ्यो तर कहिले पनि त्यो आर्ट आएन ममा होइन सो आई वाज लाइक वेट यो टिकटक भन्ने प्लेटफर्म एकदमै चलिरहेको छ होइन चलिरहेको छ एकदमै हाइपमा छ अनि मैले धेरै क्रिएटर्सलाई देखेको थिएँ कि एजुकेसनल भिडियोज बनाएको वाइ डोन्ट आई ट्राई समथिङ आई फिल लाइक आई कुड डु इट भन्ने जस्तो भयो सो आई स्टार्टेड मेकिङ एक दुईवटा तिनवटा भिडियोज के होइन त्यति बेला के भयो भने अपट्रेन्डलीले एक्ज्याक्टली त्यही गर्न खोजिरहेको थियो डिफ्रेन्ट हुन्छ नि प्लेटफर्म्सहरू क्रिएट गरेर डिफ्रेन्ट डोमेन्समा क्रिएट गरेर होइन दे वर ट्राइङ टु फाइन्ड क्रिएटर्स ल के छ होइन तिनीहरूले पे पनि राखेको थियो होइन ठ्याक्क अनि ओ द्याट वाज सो फेसिनेटिङ टु मी घर बसेरै पार्ट टाइम नै होइन इफ आई कुड डु समथिङ वाइ नट भनेर मैले दुईवटा भिडियो पठाएँ होइन बिजनेस अलरेडी डुइङ इट एज एन लाइक मैले अपलोड चाहिँ गरेको थिइनँ कि हुन्छ नि म अपलोड गर्छु सेप्टेम्बर 1 देखि भनेर स्योर थिएँ होइन अनि अगस्तको मन्थ नोटिस पिरियड होइन अनि त्यति बेला बनाउन थालिसकेको थिएँ एन्ड वाट ह्यापन वाज अब आई सेन्ड देम द भिडियोज उहाँहरूलाई मन पऱ्यो एन्ड उहाँले चाहिँ के भन्नुभयो भने ओके मैले चाहिँ एजुकेसनल डोमेनमा बनाउँछु है एजुकेसन भन्ने डोमेन आइ एम भेरी प्यासनेट अबाउट इट मैले पढाएको पनि छु पहिला सो यसमा म गर्न सक्छु भनेर मैले भने उहाँहरूलाई एन्ड दे वर लाइक ओके मैले दुईवटा भिडियोज बनाएको थिएँ एउटा एम अब्दुल्लावाला एन्ड एउटा चाहिँ सञ्जय गुप्ता पावर अफ नेटवर्किङ भनेर बनाएको थिएँ एन्ड दे वर लाइक ओके दिस इज भेरी गुड बट लेट्स डु समथिङ बिजनेस डोमेनमा मात्रै गरौँ है भनेर त्यो मिटिङमा भन्नुभयो अनि म ब्याचलर्स लास्ट इयरको स्टुडेन्ट होइन बिजनेस रिलेटेड कन्टेन्ट बनाउने र भनेर मैले त सोचेको थिएन नि त ओन्ली बिजनेस आई वाज थिङ्किङ एभ्रिथिङ बिजनेस इन्टर्नसिप सबै साइकोलोजी सबै मिक्स गरेर एउटा प्लेटफर्म बनाउने लर्न विथ रिया सोचेको थिएँ क्या मैले त्यसमा चाहिँ होइन अनि
तर उहाँहरूले चाहिँ होइन बिजनेसको गरौँ भन्यो हुन्छ भनेर मैले अब अग्रिमेन्ट भयो होइन अनि September 1 देखि वी स्टार्टेड भनौँ न अनि त्यसपछि चाहिँ आफ्टर फ्यु डेज बट आई थट लाइक I wanted to do मेरो प्लेटफर्म पनि नि त सो साइड बाई साइड आम गन डु लर्न विथ रिया भन्ने प्लेटफर्म अनि त्यहाँ चाहिँ आम गन हेल्प यङ पिपल बिकज मलाई आई थिङ्क माई पर्पस इन लाइफ has always been about helping young people because I struggled as a kid नि त त्यो बाटो कसरी देखाएन नि त so I wanted to be the one to show them the way भनेर त्यो पनि आयो so that's how so like I had a query हैन जस्तो अपट्रेन्डली सँग सुरु गर्दाखेरि ओनरशिप कसरी डिफाइन हुन्थ्यो यस्तो प्रोजेक्ट्समा चाहिँ ओनरशिप त अब इट्स अलवेज देयर पेज हैन तर यस्तो थियो उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ so you were just in the creators economy भनौँ क्रिएटर्स इकोनोमीमै थिएँ म हैन तर ओनरशिप एज इन लाइक अब पेज चाहिँ मैले नै चलाउँछ क्या कम्प्लिटली होइन द भिडियोज द्याट गो इन टु इट द आइडियाज सबै नै यसरी डिफाइन भएको छ युआर अ क्रिएटर होइन क्रिएट होइन वाट एभर यु वान्ट वी गिभ यु द कम्प्लिट लिबर्टी भनेर चाहिँ त्यसरी हुन्थ्यो सो देयर वेयर सम एसिस्टेन्ट यो कन्टेन्टको कुराहरूमा पनि कि यु ह्याड टु डु इट योरसेल्फ सो अहिले चाहिँ कहिलेकाहीँ हुन्छ होइन तर I would say 99.9 चाहिँ completely मेरै research research everything त्यसरी जान्छ yeah so कस्तो थियो सुरुमा the experience like अब introvert अझै अलिअलि त हुनुहुन्थ्यो साइनेस पनि अलिअलि त थियो होला क्यामेरामा त इट्स अ डिफ्रेन्ट थिङ नि त होइन पब्लिकमा गएर बोल्नुभन्दा क्यामेरामा आफूले हेर्दा आफ्नो स्वर सुन्दाखेरि होइन so how was the experience how as it changed okay so I was talking to her pani haina tabeko one of the team members that I told her I have always been that kind of a person who was meant for the stage ke अनि मेरो लागि त क्यामेरा अगाडि पनि इट्स अ स्टेजै भन्छु कि म होइन क्यामेरा अगाडि गयो कि अर्कै मान्छे हुने कि आफ्नो भित्रको रियल पर्सनालिटी निस्किने कि सो it was not uncomfortable for me at all the only emotion that I felt it was why did I start it earlier why did you not start it earlier why did I not start it earlier so I'm so meant for this हैन मलाई यस्तो रमाइलो लाग्छ यो लागिरहेछ यो गर्न so the experience was amazing फर्स्ट भिडियो राख्यो होइन 700 भ्युज आयो भोलिपल्ट एउटा राख्दाखेरि एकैचोटि 30,000 भ्युज सो इट पिक्ड अप के सेकेन्ड भिडियो चाहिँ was सञ्जय गुप्ता पावर अफ नेटवर्किङ भनेर थर्ड भिडियो चाहिँ अर्को पोडकास्ट पनि भर्खरै सुरु भएको छ या इट स्टार्टेड इन मे अराउन्ड मे अनि मैले त्यो भिडियो बनाएको सेप्टेम्बर सो भर्खर स्टार्ट भएको थियो कि यो मान्छेले पावर अफ नेटवर्किङले कस्तो गरिरहेको छ भनेर सो सेकेन्ड भिडियोदेखि नै त्यो अटेन्सन के देयर हुन्छ नि एन्ड आई काइन्ड अफ न्यू त्यो हुन्छ भनेर के बिकज नो बडी वाज मेकिङ द नेपाली सेन्ट्रिक कन्टेन्ट के त्यसरी हुन्छ नि बिजनेस डोमेनमा सो आई काइन्ड अफ न्यू भन्दा पनि द्याट्स वाइ आई मेड इट भनौँ न टु मेक इट वर्क सो एक्सपिरियन्स वाज अमेजिङ होइन तर विथ द्याट बिङ सेड अब कहिले पनि त्यस्तो कन्टेन्ट नबनाएको मान्छे अगाडि आउँछ एन्ड देन टिकटक इज सच अ टक्सिक प्लेटफर्म आई वुड लाइक टु किप इट देयर होइन अनि त्यो कमेन्ट्सहरू पनि गुड कमेन्ट्स त रोल हुन्छ तर मोस्टली मान्छेले छोड्ने भनेको त ब्याड कमेन्ट्स हो नि त त्यसले त इट अफेक्टेड माई मेन्टल हेल्थ एकदमै नराम्ररी कि एकदमै नराम्रो फर्स्ट मन्थ त म साइको नै हुन्थेँ कि लाइक वाइ आर यु डुइङ दिस टु मी होइन मैले त पढाउन खोजिरहेको अन्त एउटा टिचर क्लासरुममा आएको जस्तै एउटा टिचरले त भिडियोजमा सिकाइरहेको छ भन्ने फिलिङ आउँथ्यो तर मलाई त गाली गरिरहेको छ या हुन्छ नि त्यो नचाहिने गाली के नट इभन कन्स्ट्रक्टिभ यत्तिकै यो केटी त के हो भनेर के हुन्छ नि त्यस्तो खालको अनि एकदमै अफेक्ट हुन थाल्यो बट बिस्तारै आई मिन यु लर्न टु लिभ विथ इट भन्छु I learned to live with it. It's some days म एकदमै 16 घन्टा काम गरिसकेपछि टिकटक खोल्दाखेरि त्यो कमेन्ट देख्दाखेरि ओए के गरेको यो यस्तो त हुन्छ बट आई हेभ माई डेज भन आई जस्ट डोन्ट केयर यो मान्छेले आफ्नो इन्सिक्योरिटी निकालिरहेको छ जस्तै हुन्छ देन सम डेज इट अफेक्ट्स मी तर एक्सपिरियन्स हेज बिन अमेजिङ मेरो लाइफ चेन्ज भएको छ यो कुराले गर्दाखेरि सो आई बेटर इम्ब्रेस इट होइन कस्तो कन्टेक्स्टमा सी आई हेभ अलवेज बिन अ गो गेटर एकदमै हार्डवर्किङ मान्छे होइन अपर्च्युनिटिजहरू यत्तिकै रोल हुन्थ्यो तर त्यो अपर्च्युनिटिज इन्टु 100 टाइम्स भएको छ क्या बिकज देयर आर पिपल हु आई नेभर थट कन्ट्याक्ट मी के जस्तै आई रिमेम्बर
when I made it, that's the feeling kaila aako bhane Mr. Saurabh Jyoti texted me and Riya, your content is like good bhanera and keep it up, and I was like okay हुन्छ नि म त त्यो दिन त I jumped I literally jumped, oh my god, and मेरो सबै साथीहरुले Saurabh Jyoti texted me भनेर भन्थे के and people reach out to me हैन यस्तै training session गर्दै you're loved by a lot of younger people के I follow you नि त अनि त्यहाँ देखिरा हुन्छ they repost you thanking you and everything अनि just like my young people I am all about young people नि त अनि somebody text me saying तपाईले गर्दा मैले job पायो त्यो भन्दा राम्रो फिलिङ त मैले लाइफमा कहिले पनि फिल गरेको छैन के सो इन द्याट वे त्यो लभ पनि ओभरवेल्म गर्छ मान्छेहरू कहिले हक गर्न आउँछ हैन र्यान्डम फेरि आई एम सुपर अक्वर्ड एज अ पर्सन हैन अनि एकैचोटि ओके एन्ड देन ठिक छ भनेर इट्स चेन्ज्ड एकदमै एभ्री सिङ्गल डे नै अपर्च्युनिटी आउँछ क्या नयाँ companies reaching out to me like come work with us bhanera we need you in our department bhanera so that's amazing I guess that's nice it's life changing रमाइलो लाग्यो तपाईको एक्साइटमेन्ट सौरभ जुतले मेसेज गर्नु त्यो अहिले पनि देखिरहेको थियो कि त्यही त बिहान बसिरहेको छु मेसेज आउँछ लाइक हुन्छ नि सबैलाई देखाए स्टोरीमा राखेँ so fun so Learn with Riya simultaneously सुरु भएको थियो कि when did that come? So I started it like September 18 तिर so I started अर्को चाहिँ 1 तिर त्यो चाहिँ 18 तिर अनि त्यो चाहिँ अब यस्तो के हुन्छ नि त्यसमा चाहिँ अब सकेसम्म I try to post content तर टाइमै छैन I don't have the time हैन तर I do it for the people because they need it मान्छेहरूलाई एकदमै त्यो गाइडेन्स चाहिन्छ जब मार्केटका लागि so yeah is 18th तिर स्टार्ट भएको थियो चाहिँ September 2021 so your time को context मा your both platforms pages नै भनौं न like both so both are like content related हो नि त yeah हैन त्यहाँ त some steps or your lip sync is not going to work हैन exactly हैन so त्यो content को लागि चाहिँ how do you manage त्यही क्वेशन कसरी के तपाईको दिनचर्या कस्तो चल्छ कति बेला रिसर्च गर्नुहुन्छ के राख्ने भनेर कसरी थाहा पाउनुहुन्छ अब यस्तो हो see I'm someone who is always consuming knowledge हैन म if I have to define myself I am a not मेरो साथीले भनेथे के I remember this to this day you call me a knowledge digger हुन्छ नि यो मान्छे त knowledge digger हो भन्छ जहाँबाट पनि knowledge ल्याउन खोज्छ अरे so in form of YouTube बाट होस् कि हैन जहिले पनि भिडियोज हेरिराख्ने बुक्स पढिराख्ने so त्यो इन्फर्मेसन थाहा हुने के ब्याक अफ माई हेड त्यो कन्टेन्ट रिलेटेड अनि यो छ त है यो छ त भनेर त्यो हुने के जहिले पनि एन्ड देन आइ एम अलवेज अन सोसियल मिडिया जुन सोसियल मिडियामा भएको चाहिँ मैले एकदम राम्ररी युटिलाइज गरेको छ कि हुन्छ नि बिकज आई नो वाट्स ह्यापनिङ एभ्रिवेयर मलाई थाहा हुन्छ क्या त्यो रेलिभेन्ट के भइरहेको छ त्यो कुरामा बनायो भने त मजाले चल्छ हैन सो नलेज जहाँबाट पनि कन्ज्युम गरिरहेको हुन्छ एन्ड देन फर्दर डिग इन गर्नु पर्यो नि त सबै थाहा हुँदैन आफूलाई हैन अनि रिसर्च गर्ने अनि त्यसरी प्रुफ रिडिङ गर्ने एकदमै गुगलको पनि राम्रो युटिलाइज गरेछ जस्तो लाग्छ मैले चाहिँ एज अ पर्सन हुन्छ नि सो त्यही हो सो लाइक अलिकति ठ्याक्क हामी अघि कुरा गरिरहेको थियौँ नि केपी बा हाम्रो अस्ति एलओडी जानुभएको थियो भनेर सो तपाईँको अल अबाउट बिजनेसबाट हाल्नुभएको थियो छैन नि बट त्यो चाहिँ अब नेक्स्ट कन्टेन्ट हो द्याट्स फाइन हाम्रो त त्योभन्दा पछि नै रिलिज हुन्छ नि त होइन सो त्यो प्रोसेस भनिदिनु न त्यो केपी बा चाहिँ एलओडी गएको कुरालाई तपाईँले कन्टेन्टमा कसरी कन्भर्ट गर्नुभयो भनेर अब त्यो कन्टेन्ट आइडिया भएन मान्छेले त अब दिस पर्सन इज युजिङ द पावर अफ सोसियल मिडिया आफ्नो इन्फ्लुएन्स बढाउनलाई नि त सो ठाउँ कि ठाउँ मलाई आइसक्यो कि अब त्यसमा अब कसरी अझै प्रेजेन्ट गर्ने भनेर चाहिँ त्यो मैले अब स्क्रिप्टै लेख्छ क्या आई हेभ दिस ह्याबिट अफ राइटिङ अ स्क्रिप्ट होइन जहिले पनि अनि स्क्रिप्ट लेख्यो अब त्यसलाई कसरी प्रेजेन्ट गर्ने होइन सो प्रेजेन्ट गर्न चाहिँ अब टिकटकमा हामी जस्तो कन्टेन्ट क्रिएटर्सहरू जसले लिपसिङ गर्दैन डान्सहरू गर्दैन इट्स सो डिफिकल्ट फर अस कि त्यो मान्छेको अटेन्सन पाउन किनकि टिकटकमा त 15 सेकेन्डको भिडियोजहरू धेरै चलिरहेको हुन्छ सो वाइ वुड समन वाच मी स्पिकिङ फर 1 मिनट त्यो मैले जहिले पनि सोच्नुपर्छ एन्ड देन
first 5 seconds ekdam important for me as an educational content creator, right? So how do I get their attention? People who are so used to watching your dance videos and all, how do I get this person to watch my video, random girls talking, हैन? So interesting बनाउनु पर्यो कि something in it for them, रमाइलोको लागि होस् कि knowledge को लागि होस् कि people watch content for themselves नि त, themselves. So I have to make it अलिकति selfish for them, भन्छ नि, आफ्नो रिजनको लागि हेरोस् भनेर. So let's break the ingredients भनौँ न, केपी भएको कन्टेन्टको इन्ग्रिडियन्ट्सहरू होइन, तपाईँको चाहिँ प्रोसेस भयो, हाउ यु डु इट भनेर के कुरा चाहिँ भन्नुहुन्छ होइन, किन तपाईँको त्यो बनिसक्यो होला नि त कन्टेन्ट होइन? कन्टेन्ट बनेको छैन नि, त्यो बनाउने भनेर त्यो दिमागमा चाहिँ छ के. अब आउँछ कि रियल प्रोसेस हुन्छ नि. आई हेभ टु थिङ्क वाट इज दिस, वाइ इज दिस पर्सन डुइङ दिस भनेर कि उसको के इन्टेन्सन के छ त है. अनि त्यो स्क्रिप्टमै एभ्रिथिङ जान्छ क्या मेरो टाइम, हुन्छ नि. मेन स्क्रिप्टमा जान्छ, आइडिया त आउँछ नि त, आइडियाज त अहिले नै मेरो 100 आइडियाज छ, तर त्यसलाई कुन आइडियालाई एक्चुअली भिडियो बनाउनु पर्छ भनेर त्यो पनि त छुट्याउनु पर्छ नि त. सो अब आई हेभ टु राइट अ स्क्रिप्टको लागि hours लाग्छ. I have to think, is this worth talking about? होइन, what are the points that are worth talking about? त्यसरी चाहिँ म सोच्छु. हिजो चिया खाने बेला एकजनासँग कुरा भएको थियो, आउट अफ नो वेयर आई वाज टकिङ टु वान अफ माई टिममेट. अनि रोयलसँग कुरा गर्दाखेरि चाहिँ केपी बा अस्ति हामी एलडी गएको पुरा हुल्थ्यो होइन, केपी बा जानुभएको रहेछ नि भनेको उताबाट अर्को मान्छे आउट अफ नो वेयर होइन, पोलिटिक्स टक भयो नि त. ऊ चाहिँ अब भने यो झापाली भनेको झापाल रहेछ है गरेको आउट अफ नो होइन, त्यस्तो भन्नु हुँदैन नि होइन, कुनै पनि ठाउँलाई भनेको होइन ब्रदर जस्ट लिसन टु मी भनेको उसले. अनि वाट इट युज पुटिङ इन द पोजिटिभ सेन्स रहेछ है. उसले चाहिँ होइन आउट अफ नो वेयर हामी लुडो खेल्दै कुरा गरेर तिम्रो साथ भाइ होइन. अनि होइन कि कस्तो हिम्मत गरे क्या, किनभने पोलिटिसियन भएर एउटा क्लब गएर होइन त्यो गर्नु त अब अरू तरिकाले पनि एउटा ब्रान्डमा त देखिन सक्छ नि त. तर हि इज सो लाइक उसलाई केही पनि डर छैन होइन, लाज छैन, त्यस्तो मजाले गयो. यी मेरो त यङ पिपुल होइन, उसले कस्तो मजाले आफ्नो डेमोग्राफी बुझेको कि भोट हाल्ने मान्छे त फ्राइडे क्लब जान्छ भनेर. मलाई कस्तो रमाइलो लाग्थ्यो क्या. यसो यस क्याम्पेन टिम चाहिँ मलाई एकदम राम्रो लाग्छ. बेला बेला पुल खेलेकोदेखि लिएर होइन सबै कुराहरू एकदम मजाले सफ्टल तरिकाले प्लस गरिरहेको छ. उसले ब्रान्ड भ्याल्यु चाहिँ मजाले कमाइरहेको छ. हुन्छ सो लेट्स कम ब्याक होइन. ओके सो विल यु लाइक इफ यु लिभ तपाईँको अल अबाउट बिजनेस तपाईँले पछि छोड्नुभयो भने चाहिँ सो समन एल्स विल टेक ओभर द्याट पेज, त्यस्तरी हुन्छ यसमा कि कस्तो? त्यही नै हुन्छ होला अभियसली होइन, तर द सो गोज अन भनौँ न, सो गोज अन होला. बट ओके सो अलिकति सी आई हेभ ट्राइड टु लिभ पनि के, बिकज किन भन्न खोज्यो भने मेरो मेन्टल हेल्थ अगेन I work 12 hours minimum a day, max 16 सम्म जान्छ. and then यही सबै 3-4वटा कुरामा होइन. एन्ड जब म टिकटक खोल्छु अन्त कमेन्ट देख्छु होइन, टु दिस डे इट अफेक्ट्स मी होइन. म यस्तो राम्रै काम गरिरहेको जस्तै लाग्छ होइन. सिकाउनु भनेको त, टिचिङ भनेको त वान अफ द बेस्ट jobs in the world हो. and I like to think I'm teaching नै कि कन्टेन्टको थ्रु पनि. तर त्यस्तो हुँदाखेरि म त राम्रो काम गरिरहेको छु होइन र किन यस्तो भइरहेछ भनेर अफेक्ट हुने क्या, गाह्रो हुने. टाइम छैन मसँग, अनि टाइम भएको पनि मैले केही कुरा आफ्नो कामलाई सेक्रिफाइस गरेर आज भोलि डबल काम हुन्छ नि त, त्यसरी गरेर हुन्छ क्या. म साथीहरूलाई भेट्न जाने पनि त्यसरी. सो मेरो एकदम मेन्टल हेल्थ अफेक्ट हुन्छ. सो त्यो कुराहरूले गर्दाखेरि चाहिँ धेरैचोटि निस्केको छ होइन, लाइक म गर्न सक्दिनँ जस्तो छ भनेर के होइन. तर उहाँहरूले सकेसम्म रिटेन गर्न सक्नु भएको छ है मलाई चाहिँ, हुन्छ नि. दे आर भेरी ओपन टु डिस्कसिङ अबाउट इट होइन. अनि या There you have very young team नि त, they also can relate पनि होला. रिलेट त अभियसली गर्नुहुन्छ. एन्ड देन उहाँहरूले अभियसली त्यो फ्यु इन्सेन्टिभ्सहरू दिनुभएको छ मलाई. सो जब पनि छ नि त, जबले पनि तपाईँको सर्टेन टाइम लगि नै रहेको हो होइन. इफ देयर वर नो दिस मेन्टल प्रेसर नभएको भए चाहिँ कन्टेन्ट क्रिएटर कि त जब भइदिएर चाहिँ कुन चाहिँ कुरा छोड्नुहुन्थ्यो होला तपाईँले इफ यु गिभन अ चोइस? यस्तो भएको छ. सो इन्ट्रेस्टिङली इनफ त्यस्तो भएको छ क्या. सो मेरो पहिलाको कम्पनीमा होइन आई युज्ड टु वर्क लाइक 6 to 2 के, अस्ट्रेलियन कम्पनी थियो. 6 to 2 अनि जिम गयो, अनि त्यसपछि फेरि के हुन्छ अनि राति कन्टेन्ट बनाउन आयो. इट गट एक्जस्टिङ टु मी के, बिकज यो ठाउँमा फुल टाइम जबमा त मैले 8 घन्टा दिइरहेको छु, यो कुरामा त मैले
ए मर्निङ 6 to 2 6 to 2 फुल टाइम जब होइन अनि अर्को चाहिँ इट वाज त्यही त टिकटक भनेको त फ्लेक्सिबल छ क्या यो चाहिँ जहिले बना पनि भयो महिनाको यति कन्टेन्ट चाहिँ जानु पऱ्यो भनेर एन्ड जब त्यो वे गरिन्छ नि ए यो कुरामा त मैले धेरै इन्भेस्टमेन्ट गरिरहेको छु फुल टाइम जब तर यसको चाहिँ बढी रिटर्न छ सो म यो मात्रै गर्छु भनेर मैले त्यो छोडेँ क्या मलाई एकदम गाह्रो भइसक्यो त 6 to 2 भनेर त क्रेजी नि त होइन अनि छोड्यो एन्ड देन म चाहिँ यस्तो खालको मान्छे फेरि आई कान्ट हुन्छ नि यस्तो हुन थाल्यो क्या कन्टेन्ट दिनभरि त बनाउँदैन नि त मैले होइन एउटा सर्टेन टाइम हुन्थ्यो त्यति बेला मात्रै बनाइन्थ्यो अब वाट एम आई गन डु द होल डे वाला कुरा भयो कि प्रोडक्टिभै भएन फेरि आई एम द काइन्ड अफ अ पर्सन हु हेज टु वर्क आम अ वर्कहलिक होइन अनि म बसेँ 2-3 महिना घरमा कन्टेन्ट बनाएर अनि ट्रेनिङ्सहरू दिन जान्थेँ तर ट्रेनिङ्स भने एभ्री डे हुँदैन है सो त्यो ब्लक अफ आवर्समा म यत्तिकै बस्दाखेरि त्यति बेला सफर गर्न थालेँ कि म होइन सो आई एम अल अबाउट बिङ प्रोडक्टिभ होइन मलाई त्यो एउटा सर्टेन आवर्स चाहिँ कामै गर्नुपर्छ हुन्छ सो इट्स अ भेरी डिफिकल्ट क्वेसन एकदमै गाह्रो क्वेसन हो यो कन्टेन्ट क्रिएसन किनभने यो यस्तो रहेछ कि हजुरले भन्नुभयो नि लाइक कहिलेकाहीँ चाहिँ कन्टेन्ट क्रिएसन गर्न थालिसकेपछि त्यो फेज सबै कन्टेन्ट क्रिएटरकोमा आउँदो रहेछ कि होइन कि त दे आर वर्किङ एन्ड दे आर डुइङ कन्टेन्ट क्रिएसन एज अ साइड गिग जुन चाहिँ कुरा बबाल भयो भने यो जागिर छोडिदिन्छु आई ल्याभ माई इन्डिपेन्डेन्स भन्ने हुन्छ होइन अब हजुरको ठ्याक्क उल्टो पनि छ फेरि होइन कन्टेन्ट क्रिएट अहिले टिकटकबाटले गर्दा त धेरैजनाको चाहिँ इट हेज बिन द अदर वे कन्टेन्ट क्रिएटरबाट जबहरू सबै कुरा भएको छ होइन तर छोड्नु पर्दाखेरि चाहिँ कसरी के भनेर चाहिँ वेट गर्दाखेरि चाहिँ अब आई वुड नट राइट नाउ होइन आई कान चुज अनि आई वुडन्ट लिभ एनी दुबई म छोड्दिनँ बिकज दराजको वालाले चाहिँ होइन अब दराजमा त आई वर्क लाइक 8 to 10 hours होइन मेरो त्यही जान्छ त्यहाँ चाहिँ इट्स मेकिङ मी प्रोडक्टिभ होइन मेरो दिन बित्छ राम्रोसँग एन्ड लाइक नेटवर्किङ हुन्छ त्यो भइहाल्यो अनि कन्टेन्ट क्रिएसनको पार्ट मेक्स मी एक्सट्रिमली ह्याप्पी है म त्यो प्रोसेसमै म दङ्ग परेर भिडियो खिचिरहेको हुन्छ क्या अब वाट एभर कम्स आफ्टर द भिडियो अपलोड त्यो छुट्टै कुरा भयो होइन कमेन्ट्सहरू तर it makes me happy. I won't quit anything. I can't decide. It's so a you're very having difficult that question. perfect balance pani. Oily right now. Yeah, having that perfect balance pani. ठिक छ रमाइलो अस्ति यो दराज पनि वाज माई फर्स्ट भिजिट होइन रमाइलो पनि लाग्थ्यो यङ पिपल होइन साइकल चलाएर कुदिरहेको थियो अनि त्यो इट्स गुड थिङ नि होइन सो वाट कस्तो थियो लाइक त्यो एक्सपिरियन्स अफ बिङ इन्टरभ्युड त्यति बेला अनि तपाईँको यो जुन आफ्नो पर्सनल ब्रान्डले तपाईँको प्रेजेन्सले जुन छ नि टिकटकमा त्यो कुराले कतिको हेल्प गर्यो त्यो कुरा म्याटर गर्दो रहेछ आर कम्पनी इज लुकिङ फर सम वान हु इज लाइक छ नि अलिकति के भनौँ पब्लिकली अवेर भनौँ न तपाईँको कन्टेन्ट त ठ्याक्कै त्यस्तै छ नि त अब आइम नट स्योर इफ इट हेल्प अर नट होइन त्यति बेला आई वुड लाइक टु से इट डेड अब म आफ्नो भ्याल्यु जब प्रेजेन्ट गरिरहेको हुन्छ नि लुक दिस इज वाट आई ब्रिङ टु द टेबल भन्दाखेरि आई क्यान युज द्याट लुक हुन्छ नि मैले आफ्नो यति आई वुड से इट्स नट इभन अबाउट पब्लिक इमेज के इट्स अबाउट हाउ हार्ड वर्किङ दिस पर्सन इज डिटर्मिन्ड भनेर बिकज आई हेभ मेड ओभर 400 भिडियोज इट्स नट अ जोक हुन्छ नि इट्स लिटरली नट अ जोक मान्छे कन्सिस्टेन्ट छ त्यसले धेरै कुरा देखाउँछ कि जुन त्यो जबको लागि पनि म्याटर गर्छ होला कन्सिस्टेन्सी हार्डवर्क नचाहिँदा पनि गर्ने त्यो डिटर्मिनेसन होइन सो त्यो क्वालिटिजहरू चाहिँ मैले त्यसरी प्रेजेन्ट गरेँ विच अभियसली दे एप्रिसिएटेड त्यही भएर त होइन उहाँहरूले लिनुभयो सो कति टाइम लाग्यो हायर हुन कस्तो हुँदो रहेछ इन्टरभ्यू प्रोसेस दराजमा सो इट डिडन्ट टेक अ लट अफ टाइम होइन तर मैले मलाई चाहिँ टाइम लाग्यो त्यहाँ जान भनौँ न बिकज यो डेटमा जोइन गर्नुपर्ने खालको हुन्छ नि त सो आई चोज अलिकति लेट छिट्टै हुन्छ नि अब मलाई चाहिँ एक्चुली मेरो पुरानो कम्पनीमा एउटा दिदी हुनुहुन्थ्यो दे वर लाइक सी अप्रोच मी हुन्छ नि उहाँ चाहिँ दराज जानुभएको थियो क्या होइन सो सी वाज लाइक रिया एउटा ओपनिङ छ दिस इज पर्फेक्ट फर यु मस्ट कम भनेर हुन्छ नि मैले इन्टरभ्यू दिएँ अनि त्यसपछि पायो जब अनि जोइन आई थिङ्क इट वाज आफ्टर 1 month इट्स भेरी क्विक एकदमै अब मल्टिनेसनल कम्पनीहरूको त सबै स्ट्रिम लाइन्ड हुन्छ नि त होइन त्यस्तो इनएफिसियन्सी भन्ने त हुँदैन होइन लाइक एमाजोन इन्डियामा चाहिँ वान अफ माई सिस्टर एउटा गर्दाखेरि चाहिँ उसलाई चाहिँ 3 महिनाले भएको थियो क्या आएर कति प्रोसेस अफ इन्टरभ्युज के हुँदो रहेछ नि त द्याट्स वाइ आई वाज क्युरियस यहाँ चाहिँ कस्तो टाइम लाग्दो रहेछ भनेर अब त्यस्तो चाहिँ थिएन नो इट वाज जस्ट 1 इन्टरभ्यू एन्ड इट वाज फाइनली ए मान्छेलाई लिने हो भनेर सो या So I think I guess you're lucky.
पनि lucky or I wouldn't You earned it define भनौँ न ठ्याक्कै I पनि। definitely earned earned it it, होइन, the position, so yeah. सो त्यो सुरुमा अल अबाउट बिजनेस ग्रो गर्दाखेरि छ नि 1000 फलोवर्स पुग्न कति टाइम लाग्छ तपाईँलाई? 1 week. 1 week. 1 week लागेको थियो, yeah, I remember. 1200 1 weekमा 1200 जति थियो अनि 1 monthमा it was like 5-6,000 भइसकेको थियो because people अब एकैचोटि attention आउँछ नि त, you like this is something new भनेर, so everybody just jumped in. What did you do right? A lot of things होइन. One of them being local marketलाई जे चाहिरहेको थियो मैले त्यही कुरा अगाडि लगेँ होइन. त्यो नेपाली बिजनेसेसको बारेमा कन्टेन्ट त्यो मैले त्यसरी अगाडि लगेँ. नेपाली मान्छेहरूको बारेमा कन्टेन्ट जुन आई डोन्ट थिङ्क गरिरहेको थियो कि यही सञ्जय गुप्ताहरूको बारेमा कसैले कन्टेन्ट त बनाएको थिएन होला, ओर वाइ ओर एकदमै करेन्ट नुडल्सहरू त्यसरी त बनाएको थिएन. सो द्याट वाज अ थिङ. अर्को कन्सिस्टेन्सी अभियसली होइन, जहिले एल्गोरिदमलाई केही न केही फिड गरिराख्ने है त्यो भयो. एन्ड देन अर्को मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ वाज गेटिङ द फिडब्याक राइट, अनि टेलरिङ योर सेल्फ अकर्डिङ टु इट. अर्को भिडियोमा टेलर गर्ने. अनि अगेन एउटा भिडियो बनाएपछि आई नो यो भिडियोले कस्तो गर्यो भनेर नि त. सो अर्को भिडियोमा चाहिँ थाहा हुन्छ के गर्नुपर्छ के गर्नु हुँदैन भनेर. सो द्याट हेज बिन नट जस्ट 1 monthको कुरा, अहिलेसम्म पनि म त्यही गर्छु कि यो भिडियोमा वाइ डिडन्ट इट वर्क भनेर म एक्चुली आई सिट डाउन विथ माइसेल्फ एन्ड आई राइट दोज थिङ्स है. मेरो त्यो एउटा बानी चाहिँ आई फिल लाइक इट्स भेरी एफिसियन्ट. अनि यो भिडियो किन काम गर्यो किन काम गरेन म लेख्छु, अर्को भिडियोको लागि सजिलो हुन्छ. सो द्याट्स वाट आर द थिङ्स द्याट आई डिड राइट भनौँ न. सो युट्युबर पनि कहिले बन्ने त? अब हजुरको सुरुमा चाहिँ द एम वाज यस्तो थियो, युट्युब भन्नाले वाज दि प्लेटफर्म नि त. सो इट वाज नेभर प्लेटफर्म सेन्ट्रिक. इट वाज जस्ट लाइक दि प्लेटफर्म भएकोले यसमा के गर्नु पाए हुन्थ्यो भनेर. अब राइट नाउ दि प्लेटफर्म इज टिकटक होइन. सो द थिङ वाज नट प्लेटफर्म सेन्ट्रिक. आई जस्ट वान्टेड टु बी आउट देयर के, because I felt like my personality was something that people would like कि जस्तो थियो कि, because it was not educational content बनाउने भनेर सोचेको थिएन नि त. So what I do is I also rap है. पहिला आयो कलेजमा I used to rap के. So rap videos राख्ने पनि मेरो दिमागमा थियो कि. Like I remember I did मेरो फ्रेसर्समा rap god कि. So मैले त्यो पनि होइन, त्यति बेला त कभर्सहरू चल्थ्यो नि त. सो त्यो पनि राख्ने मेरो प्लान थियो कि. It was never like okay एजुकेसनल कन्टेन्ट भनेर के चाहिँ गरौँ त मान्छेको अगाडि पुग्न भनेर थियो. और फनी भिडियोज है, फनी भिडियोज पनि मैले एउटा सुट गरेको छ कि है बिफोर कोभिडमा. पोस्ट चाहिँ गर्नु भएन? नो थ्याङ्कफुल्ली त्यो कसैले पनि देख्दैन. अब त्यो अब मेरो आर्काइभ्समै हुन्छ होइन, कसैले पनि देख्दैन त्यो. या त्यही हो. हुन्छ, लेट्स टेक अ ब्रेक. या स्योर. सो हजुरको अहिले दराजमा डेजिग्नेसन चाहिँ के छ? So basically it's brand growth associate, D mall भित्र दराज मल होइन. दराज मल भनेको पहिला यो कन्सेप्ट चाहिँ क्लियर गरिदिनु न. डी मल एन्ड दराज लाइक ओके. मलाई एउटै लाग्छ. ओके, सो दराजभित्र डी मल भनेको चाहिँ इट्स दराज मल होइन. त्यसमा चाहिँ वी फिचर ब्रान्ड्स है, एक्चुअल ब्रान्ड्सहरू नै. एन्ड पिपल त्यहाँ चाहिँ एउटा असुरेन्स हुन्छ द्याट इट्स सर्टिफाइड, इट्स ऑथेन्टिक, जेन्युन भनेर एकदमै धेरै असुरेन्स हुन्छ कि. सो द्याट्स द डिफरेन्स, नट मच डिफरेन्स. सो लाइक बेसिकली दराज इज अ बिगर पार्ट हेर्दाखेरि सेलर एन्ड बायर्स भयो. डी मलभित्र चाहिँ भेरिफाइड एन्ड अस्योर्ड सेलर्सहरू त्यस्तै नै भनौँ. या दराजको एउटा इन्टिग्रल पार्ट हो भनौँ न. इट्स जस्ट अ फिचर अफ दराज भनौँ, दराज मल. ओके. सो एन्ड वाट आर योर रेस्पोन्सिबिलिटिज त्यहाँ चाहिँ ठ्याक्कै? ओके, सो डी मलभित्र चाहिँ जुन ब्रान्ड्सहरू हुन्छ नि, फर इक्जाम्पल तपाईँको ग्याट्सबीहरू बाहिरको होइन, मोस्टली ब्रान्ड्सहरू आई लुक आफ्टर लाइक 22 to 25 अफ देम होइन. तिनीहरूलाई कसरी ग्रो गर्न सकिन्छ है, मेरो डेजिग्नेसन नै त्यो हो कि. सो दिज आर द ब्रान्ड्स द्याट हेभ पोटेन्सियल तर माइट नट बी डुइङ एक्सट्रिमली वेल. तिनीहरूलाई चाहिँ कसरी ग्रो गर्न सकिन्छ सो द्याट वी क्यान शिफ्ट देम टु की अकाउन्ट्स. की आइडेन्टिफाई होइन, इट्स असाइन टु अस होइन, असाइन गरिन्छ हामीलाई. दिज आर द ब्रान्ड्स द्याट हेभ एक्सट्रिम पोटेन्सियल, यिनीहरूलाई ग्रो गर्ने हो भनेर. द्याट्स what we do. We grow it, we manage it होइन. Sellers as in the sense, do you plan campaigns like कसरी promote? त्यस्तो होइन. क्याम्पेन्स भनेको अब इट्स नट सेलर्स सेन्ट्रिक होइन. क्याम्पेन्स भनेको चाहिँ इट्स प्लेटफर्म सेन्ट्रिक. दराजकै प्लेटफर्म्स हुन्छ अनि त्यो क्याम्पेन्समा सेलर्सलाई जोइन गराउने है, सेलर्स ब्रान्ड्सहरूलाई जोइन गराउने त्यसरी हुन्छ.
एउटा सेलरको चाहिँ अब अगेन सेलरको लागि स्ट्राटेजिज हुन्छ भनौँ न होइन वाट क्यान बी डन क्याम्पेनमा जोइन गराउने हो कि फ्री सिपिङ दिएर गराउने हो कि होइन दोज आर द वेज द्याट यु क्यान रियली ग्रो दराजमा डिस्काउन्ट्स दिने हो कि होइन त्यो डिफ्रेन्ट स्ट्राटेजिजहरू चाहिँ अब हुन्छ नि हामीले इम्प्लिमेन्ट गर्नुपर्छ भनौँ द्याट्स वाट यु डु यु लभ डुइङ इट जस्तो पनि छ आई लभ दराज त्यति हो क्या एन्ड मोस्ट इम्पोर्टेन्टली आई लभ माई टिम बिकज त्यहाँको कल्चर नै इट्स सो रिफ्रेसिङ के हुन्छ नि एकदमै ओपन होइन फ्लेक्सिबल कल्चर एन्ड द्याट्स मेरो पर्सनालिटीलाई चाहिँ एकदम फिट हुने क्या बिकज आम नट समन हु क्यान बी टोल्ड यही टेबलमा बसेर काम गर्नुपर्छ यही गर्नुपर्छ आम नट द्याट काइन्ड के त्यो भन्ने बित्तिकै म त आउट हुन्छ कि हुन्छ नि नो बाई भनेर तर द वे द्याट माई टिम पर्सनली इज मेरो लिडर इज होइन त्यो चाहिँ मलाई एकदमै मनपर्छ विच नर्मली पहिला हुँदैन थियो आम नट समन जो टिक्न सक्छ भन्छु म जब्समा स्पेसली अन्डर ब्याड लिडर्स तर यहाँ चाहिँ आइएम फाइन्डिङ इट रियली डिफरेन्स के भेट्नुभयो तपाईँले त्यहाँ लाइक लिडरसिप बाहेक अरू पनि इन्भाइरोमेन्ट लिडरसिप एन्ड अरू कुन कुरा इन्भाइरोमेन्ट दिस टु थिङ्स आर त जुन चाहिँ ठ्याक्कै देखिन्छ नि त सबैले देख्न सक्छ लाइक आफैले चाहिँ के डिफरेन्स भेट्नु पुरानो कम्पेरिजनमा आई डोन्ट नो इट्स जस्ट लाइक द फ्याक्ट द्याट इट फिल्स लाइक एउटा बिगर इम्प्याक्ट छ जस्तै कि हुन्छ नि आफूले केही काम गरेको कुनै ब्रान्डको नम्बर्स बढ्दाखेरि त देख्छ नि त ए आई एम मेकिङ एन इम्प्याक्ट होइन यो सेलरको बढिरहेको छ एन्ड देन दराजको पनि त सेल्स बढेको हो नि त इन अ बिगर सेन्स सो युर मेकिङ अ डिफरेन्स जस्तो चाहिँ फिल हुन्छ है मलाई होइन त्यो नम्बर्सले नै क्या आइएम भेरी लाइक त्यो जे पनि क्वान्टिफाई गर्नु सक्ने मान्छे अनि दराजको एभ्रिथिङ होइन ड्यासबोर्ड्सहरू पनि इट्स लाइक अब अलिबाबाको हो नि त अनि इट्स नेपालमा त्यस्तो हुँदैन कि द्याट यु क्यान सी एभ्री स्पेसिफिक नम्बर होइन त्यो चाहिँ डिफरेन्स देख्छ क्या आफूले गरिरहेको काम होइन सो या सो मेजरमेन्ट भएको हिसाबले आई लभ द फ्याक्ट द्याट इट्स मेजरेबल के एभ्रिथिङ एट दराज इज सो मेजरेबल जुन नर्मल नेपाली कम्पनीजमा हुँदैन ड्यासबोर्ड्स डेटा एभ्री सिङ्गल डे डेटा अनि आई लभ टु सी द्याट स्पाइक आफ्नो काम गरिरहेको एक्चुली मेजरेबल छ भनेर सो या सो द्याट मेजरेबल थिङ गिभ्स यु अ गुड किक भनौँ न एकदमै गुड किक अहिले नै एक्साइटेड पम्प्ड अप भयो क्या म बिकज आई रिमेम्बर हिजो अस्ति 11/11 भयो नि त अनि हाम्रो मेरोमा चाहिँ पोर्टफोलियोमा 22 कि 23 सेलर्स छ अहिले ब्रान्ड छ भनौँ न एन्ड जब आइस भोलिपल्ट तिनीहरूको सेल्स आवाज लाइक वाट यति धेरै कसरी मान्छेहरू नेपालमा यति किन्छ भनेर अहिले नै म पम्प्ड अप भयो नि त सो हुन्छ नि आई वर्क रियली हार्ड विथ दिज सेलर्स अलङ साइड देम उहाँहरूको बर्थडे भन्दा त किक वाज अमेजिङ सो या त्यही हो अब म पनि मलाई नि दराज अझै मन पर्न थाल्यो भनौँ आई टु बाई इट सो इट कमर्स इज चेन्जिङ भनौँ अब नेपालमा पनि इट सर्ली इज दराजबाटै अब बिफोर जोइनिङ दराज आई ह्याड नो क्लु होइन नेपालमा मान्छेहरू यति सप गर्ने रहेछ भनेर है जस्तै अगेन आई वान टच अप अन 11/11 अगेन होइन सो हामी राति 2 बजीसम्म बसिरहेको थियो राति होइन ठ्याक्क अनि जब इट वेन्ट लाइभ त्यो ठुलो टिभीमा वी स नम्बर्स वर त्यो अर्डर्स आएको इट वाज सकिङ हुन्छ नि त्यो म्याग्निट्युड यति मान्छेले किन्ने रहेछ यति करोड मान्छे पर्खेर कार्टमा राखिसक्यो होइन देयर वेटिङ होइन बिकज राति त अब ब्याङ्कको अर्ली बर्ड भाउचर्स भनेर हुन्छ एक्स्ट्रा होइन अनि ब्याङ्कको डिस्काउन्ट्सहरू हुन्छ सो त्यो म्याग्निट्युडै इट वाज क्रेजी मलाई थाहा भएको कति 6 मन्थ्स हुनलाई जोइन गरेको अनि इट्स अब ह्युज मात्र हुँदै जान्छ क्या देयर इज नो गोइङ ब्याक के इ कमर्स चाहिँ सो या सो 2 बजीसम्म बस्नुपर्ने कि उहाँहरूकै रिक्वायरमेन्ट हो कि यु गाइज डु इट आउट अफ लाइक इट्स माई रेस्पोन्सिबिलिटी एन्ड आई हेभ टु गेट इट डन भनेर सो वी वर टकिङ अबाउट इट कि हिजो मात्र कुराहरू थियो कि लाइक हुन्छ नि हामी त 2 बजीसम्म बस्यो है भनेर क्या एन्ड द फ्याक्ट द्याट यस्तो हो कि दराजको कल्चर यस्तो फ्लेक्सिबल छ क्या यस 9 to 6 हो म चाहिँ 9 सम्म पुगिसकेको हुन्छ 6 सम्म तर बिस्तारै इम्प्लोइजहरू आइरहेको हुन्छ होइन त्यो चेक इन चेकआउट हुँदैन कि यति बजे सो द फ्लेक्सिबिलिटीले गर्दाखेरि आई फिल लाइक इम्प्लोइजहरू नै दि फिल अकाउन्टेबल के दिस इज माई रेस्पोन्सिबिलिटी दराजले ट्रस्ट गरिरहेको छ हामीलाई सो माइट एज वेल हामीले पनि त त्यो रेसिप्रोकेट गर्नु पऱ्यो भनेर कि सो थिएन कि एक्चुली हुन्छ नि 2 बजीसम्म बस्नुपर्ने थिएन वी स्टेड बिकज वी वान्टेड टु सी द नम्बर्स वी वान्टेड टु बी अकाउन्टेबल बिकज यो हाम्रो जब हो भनेर कि सो वी वर टकिङ एक्ज्याक्टली दिस तपाईँले भनेको जस्तै लाइक वाइ डिड वी स्टे भनेर के हुन्छ नि
maybe it was the accountability, how we felt responsible भनेर. So yeah. यो क्यारेक्टरिस्टिक्स चाहिँ कताबाट आउँदो रहेछ? Exactly के हुन्छ नि, I was shocked myself. Probably it's the part of the culture पनि, since so I was talking to my friend के हुन्छ नि, मैले चाहिँ के अर्कै कुरा निकाल्छु है त म. So मैले चाहिँ के भनेको थिएन, पेरेन्टिङ यस्तो हुनुपर्छ, पेरेन्टिङको कुरा हो चाहिँ, पेरेन्टिङ यस्तो हुनुपर्छ that you're giving them a sort of freedom अलिकति, so that kids also feel like ए मेरो मम ड्याडले त मलाई ट्रस्ट गरिरहेछ, I can't disappoint them. So यस्तो अनि अगेन अब यो एक्ज्याक्टली के हुन्छ नि, अफिसमा we're like playing music होइन, यस्तो you came to Daraz right, कस्तो छ अन्त फ्लेक्सिबिलिटी दिएको छ, and I might as well do my job damn well हुन्छ नि, हामीलाई यस्तो फ्लेक्सिबिलिटी दिइरहेको छ, राम्रो छ. सो त्यो आयो क्या रेस्पोन्सिबिलिटी त्यति बेला, एन्ड वी वान्टेड टु सी कस्तो हुन्छ रहेछ, बिकज दिस वाज माई फर्स्ट 11-11, कतिको फर्स्ट 11-11. सो दे वान्टेड टु सी रातिको त्यो हाइप के, एन्ड इट वाज ब्युटिफुल. हजुरले चाहिँ अब सेल्सको एनालिटिक्स त कुरा गऱ्यौँ होइन, इम्प्लोइको अब चेक इन चेकआउट टाइम छैन भन्नुभयो होइन. सो तपाईँहरूको इनपुट र काम चाहिँ कसरी मेजर गर्छ नि दराजले? अब यस्तो हुन्छ, एभ्री लिडरको अनुसार हुन्छ, सबै टिममा डिफ्रेन्ट केपिआइजहरू हुन्छ होइन, यो केपिआई मिट हुनुपर्छ भनेर. अब आई एम द काइन्ड अफ अ पर्सन जो चाहिँ 9 to 6 भनेपछि आई बेटर स्टे 9 to 6 त्यस्तै हो कि. म चाहिँ अब आई एम भेरी पङ्क्चुअल 9 अगाडि आइसक्यो हुन्छ, 6 भन्दा पनि म 7 सबै बस्छु. आई एम द काइन्ड अफ अ पर्सन जसले ओभरबोर्ड जानु खोज्छ क्या हुन्छ नि. सो त्यस्तो अब तर चेक इन चेकआउट छैन के हुन्छ नि. सो कसरी मेजर गर्छ भन्नुभयो, हिजो हामीले अगेन यो कुरा गरिरहेको थियौँ कि हाम्रो दराजमा चाहिँ के कल्चर छ भने, हेर तिमी बाहिर बसेर काम गर्छौ, गीत बजाएर काम गर्छौ, वी डोन्ट केयर, काम टाइममा हुनु पऱ्यो, एटिट्युड मिल्नु पऱ्यो, त्यही हो कि हुन्छ नि. अनि त्यो केपिआइजमा मिट हुनु पऱ्यो, टार्गेटहरू मिट हुनु पऱ्यो, त्यति हो कि हुन्छ नि. तिमी अफिसमा 3-4 घन्टा बसे पनि होइन, एक दिन नट एभ्री डे होइन, कुनै दिन अब मिल्दैन नि त, अनि 3-4 घन्टा बस्यो, त्यो 4 घन्टामा काम सकाएर गयो भने वाइ नट, जस्तो त्यो कल्चर छ क्या दराजमा, विच इज सो ब्युटिफुल होइन. अनि त्यसपछि त इम्प्लोइजहरू पनि दे फिल रेस्पोन्सिबल नि त. अनि त्यो 4 घन्टामा मैले आई हेभ डन अ फ्यान्टास्टिक जब होइन, सबै गरेको छु भने वाइ नट होइन, आई एम अ गुड इम्प्लोइ भन्छु कि. त्यो 8 घन्टा बसेर केही काम नगरेको कम्पेयर गर्नु होइन, अनि 4 घन्टामा त राम्रो काम गरेको छ, त्यस्तो कल्चर छ क्या दराजमा चाहिँ. सो या. सो अब लाइक दराज बाहेक अरू ठाउँ चाहिँ नजानु पर्ला जस्तो छ है, यसो ह्याप्पी जस्तो लाग्यो क्या त्यस कुरा सुन्दाखेरि. मेरो सबै फ्रेन्ड्स, एभ्री वान द्याट आई नो इज एक्सट्रिमली सक्ड. मैले भने नि आई हेभ दिस टेन्डेन्सी द्याट आई कान्ट टलरेट थिङ्स के, ब्याड लिडरसिप एन्ड त्यो के इनजस्टिस जुन एभ्री अर्गनाइजेसनमा अलिकति पनि हुन्छ नि त. तर आई फिल लाइक आई डोन्ट निड अ जब जस्तै मलाई हुन्छ क्या, बिकज कति हातमा छ नि त. सो इफ धेरै कुरा अप्सन्स छ भने त एउटा अप्सन लुज गरौँ जस्तै हुन्छ. And everybody shocked. Riya is finally happy. With a job, I am extremely happy. तर you never know होइन, अब के कुरा राम्रो अपर्च्युनिटी आयो भने त त्यो चेन्ज हुन सक्छ. For the time being एकदमै ह्याप्पी. आई एम स्योर. मैले आई रिमेम्बर आई हेभ ह्याड दिस टक विथ माई लिडर एभ्री सिङ्गल त्यो हुन्छ नि मिटिङ बस्दाखेरि हुन्छ नि, म आई एम एक्सट्रिमली ह्याप्पी, म आफै छक्क छु भनेर क्या. बिकज मलाई केही न केही कम्प्लेन्स हुन्छ क्या एभ्री जबमा, यो मिलेन, यो लिडरले एभ्रिवेयर. आई एम भेरी पर्टिकुलर अबाउट थिङ्स कि, एकदम पिकी. मैले लाइक पर्फेक्सन, लाइक मैले भनेकै टाइप भइदिए हुन्थ्यो टाइप के, जुन अहिले चाहिँ भइरहेको छ by God's grace भनौँ होइन. So yeah, it's working out well. How much pressure does it come with being a personal brand अब अलिकति स्ट्रङ नै छ नि त पहिला भन्दा, on your looks and where you go, what you do, त्यो कुरामा कतिको प्रेसर छ अहिले? त्यसले तपाईँको पर्सनल लाइफलाई कतिको इम्प्याक्ट पारेको छ? पर्सनल लाइफ अब लाइक देयर आर सर्टेन थिङ्स होइन, जुन कुरा चाहिँ गर्दाखेरि चाहिँ राइट भयो भने अरूले चाहिँ इन्सपायर्ड भएर त्यसलाई त्यो तरिकाले नसोच्न सक्छ नि त होइन. लाइक क्लबिङको दिन केपी बाबाको क्लबिङको आइडिया दियो होइन, अब नेता क्लब गयो भने सबैजना क्लब जान थाल्यो अरे. ए ओके, आई गेट व्हाट यु मेन्ट. यु गेट द पोइन्ट होइन. या. सो मेरो पर्सनालिटी इज भेरी बोरिङ एज अ पर्सन होइन. आई वुड रादर गो होम होइन, वर्क सक्नु मात्रै आई रादर गो होम. अनि आई एम नट
मच अफ अ ट्रबल मेकर क्या पहिल्यैदेखि एन्ड नेभर विल बी एकदम प्रपर जहिले पनि टक्क टाइममा जाने टाइममा आउने होइन डिसिप्लिन्ड मान्छे सो एनिथिङ द्याट आई डु कान बी कन्ट्रोभर्सियल हुन्छ नि इट विल नेभर बी ज्ञानी छ जस्तो लाग्छ मलाई आई हेभ अलवेज बिन एकदमै प्रपर मेरो पर्सनल ब्रान्ड दिमागमा राख्नै पर्दैन कि मेरो पर्सनालिटी नै प्रपर नै छ क्या सो या इट वोन्ट मेक अ डिफरेन्स सो कुनै खासै फरक परेन पब्लिक लाइटमा आएर खासै फरक एज इन अ ब्याड सेन्स होइन लाइक आई हेभ टु वाच माइसेल्फ त्यो होला नट वाच माइसेल्फ होइन हामीले त अब वाट वी डु इज लाइक हामीले सकेसम्म सबै मान्छेले सही कुरा नै गरेर हुन्छ नि त होइन कसैले पनि नराम्रो त गरेर हुँदैन तर कति कुरा चाहिँ अरू इन्सपायर्ड हुनसक्छ नि त त्यो कन्टेक्स्टमा चाहिँ जस्तै तपाईँलाई इक्जाम्पल होइन लाइक अमिताभ बच्चनदेखि लिएर कसले एकचोटि चाहिँ कता पब्लिक प्लेसमा स्मोक गर्दाखेरि उसलाई फाइन लगाएको थियो नि त सो तपाईँ त त्यो स्टेजमा पुगिसक्नु भएको छ नि त युआर इन्सपायरिङ सर्टेन पिपल सो आई टेल यु वान स्टोरी है त सो आई रिमेम्बर होइन आई अलरेडी सेड मेरो कुनै कुनै साइनेसको एस्पेक्ट हुन्छ नि भनेर सो एकचोटि चाहिँ मैले पठाउ लिएको थिएँ क्या होइन अनि पठाउ लिएँ एउटा साथी कि कसलाई भेट्नु मिटिङको लागि होइन अनि त्यो ठ्याक्क पठाउ चढ्नलाई बेला आई गट दिस मेसेज द्याट सेड क्यान्सल भयो भनेर अब पठाउ म चढिसकेँ होइन अब आई कुड हेभ जस्ट गन ब्याक टु माई हाउस एन्ड सेड लाइक क्यान्सल तर म भन्न सकिँदै कि त पठाउ राइडरलाई मैले आई कुडन्ट से कि हुन्छ नि क्यान्सल भयो भनेर वाट टु डु भयो एन्ड देन आई वेन्ट पठाउमा चढेर गएँ म होइन इट वाज अ फनी इन्सिडेन्ट फर मी होइन गएँ त्यति टाढो गएन भाटपट्टिनेसम्म पुगेँ पुलचोकको आई डिडन्ट लाइक यहीँ रोकिदिनु भने ल भयो होइन अनि मैले स्टोरीमा राखेँ कि यो कुरा इट वाज सच अ फनी थिङ फर मी स्टोरीमा राखेँ एन्ड देन वान अफ माई फ्रेन्ड्स सेड डिड इट दिस भने कि होइन अनि आई वाज लाइक वाइ म अफेन्ड भयो कि किनभने बिकज इट डजन्ट गो वेल विथ यर पर्सनल ब्रान्ड भनेर राइडिङ पठाओ नो इट डजन्ट गो वेल विथ यर पर्सनल ब्रान्ड वाज लाइक वाइ भयो अनि त्यसपछि आई थट लुक आई एम सम वान हु इज अल अबाउट इम्पावरिङ पिपल कन्फिडेन्ट हुनुपर्छ स्पिक अप यर माइन्ड होइन अनि म जब मैले त्यति बेला त्यो गर्न सकिनँ होइन डजन्ट इट त्यो कन्फ्लिक्टिङ हुन्छ क्या होइन एन्ड आई त्यति बेला म अफेन्डेड भएँ तर त्यसपछि आई रियलाइज द्याट्स एक्चुली ट्रु I am all about being confident. मैले कस्तो हुन्छ नि how to be confident, how to speak your mind, how to stand up for just the video बनाउँछ and then at that moment I couldn't and I'm posting it. होइन so posting को कुरामा चाहिँ yes since I'm not very outgoing and stuff I do post a lot होइन so what I post मा चाहिँ एकदमै ध्यान दिनुपर्छ मैले हुन्छ नि it might offend people, it might go अलिकति different from my personal brand so yeah त्यसमा चाहिँ I have to watch what I see or how I portray myself. Yeah, त्योमा चाहिँ या एउटा कुरा ठ्याक्कै याद आयो यस्तो व्यस्त हुनुहुन्छ होइन फ्यामिली फ्रेन्ड्स होइन अब यु माइट अर माइट नट ह्याभ समवन स्पेसल टु यु कसरी मिलाउनुहुन्छ टाइम उनीहरूले त एकदम किचकिच गर्छ होला है कहिले यस्तो हो होइन साथीले त भनि नै राख्छ जति भेट्न भए पनि होइन स्टिल आउँछ लाइक टन्सहरू आउँछ मान्छेबाट तिमी त ठुलो मान्छे भए अब भनेर हुन्छ नि विच इज सो रङ हुन्छ नि द्याट्स हाउ यु फिल्टर पिपल क्या बिकज एकदमै राम्रो मान्छेहरूले मेरो साथीहरूले कहिले पनि त भन्दैन होला क्या दे विल अन्डरस्ट्यान्ड नि होइन सो मिनिमम 12 आवर्स त जान्छ म्याक्स 16 हो फ्यामिलीलाई त लिटरली बिहान जाँदाखेरि एकचोटि राति जाँदाखेरि हेलो हुन्छ अनि लाइक खाँदाखेरि होइन त्यति बेला देख्छ अनि इट्स डिफिकल्ट जस्तै अब आई ट्राई टु म्यानेज होइन म फेरि ठाउँ पुगिरहेको हुन्छ क्या आफ्नो साथीहरूको कामको लागि होइन ट्रिट्सहरूको लागि पुगिरहेको हुन्छ what they don't realize is मैले सेक्रिफाइस गरेर गएको हो कि आई विल लिटरली सेक्रिफाइसिङ समथिङ फर देम भने त बुझ्दैन कि बिकज मैले मेरो काम छोडेर जानु यसलाई भोलि मलाई 3टा काम डबल भयो कि मतलब 3टा काम अब फेरि गर्नुपर्छ क्या मैले हुन्छ नि अनि त्यो चाहिँ बुझ्नु हुँदैन कि बिकज यस फ्लेक्सिबिलिटी छ तर मैले आफ्नो काम छोडेर गरेर आएको हो नि त त्यो होइन अनि भोलि मलाई गाह्रो हुन्छ अनि भोलि पनि गर्न सकेन त्यो सबै 2 दिनको काम अब पर्सि गर्नुपर्छ कि एक्सपोनेन्शियली ग्रो हुँदै जान्छ त्यो त सो इभन आज I could be making 3 videos तर अब हुन्छ नि म साथीलाई भेट्न जान्छु हो कि हुन्छ नि सो इट्स गन बी सो डिफिकल्ट त्यो बुझ्दैन आई फिल लाइक आई विश यु अप्रिसिएटेड जस्तै हुन्छ साथीहरूले होइन तर मेबी नट होइन And maybe they do and they just don't tell it. Yeah. साथीहरूको बानी त्यस्तै हुन्छ नि त फेरि माया गर्छु भन्दैन नि त झन् जिस्काएर बसिरहेको हुन्छ नि होइन त्यही तर या टाइम चाहिँ लिटरली हुँदैन
And I remember Is it a good thing? Self reflection कति बेला गर्नुहुन्छ त लाइक what's your process on that? किनभने तपाईँले अघि भन्नुभयो नि त on the context of videos like you are looking at के भएको थियो अनि म यो गर्छु भनेर अब तपाईँले त आफ्नो त सबै प्लान त बनाउनु भएको छ you are not a someone without a plan त तपाईँ होइन पक्कै पनि होइन so when do you get time for yourself पनि के यस्तो हुन्छ सो थ्याङ्कफुली स्याटरडे सन्डे बिदा हुन्छ होइन सन्डे पनि मेरो ट्रेनिङ्स हुन्छ तर what I do is I always make at least few 1-2 hours and I go to Java and I sit alone every day कि every Sunday जुन मैले तपाईँको त्यो इन्स्टाग्रामको डिपी पनि जाभा के होला पक्कै नो द्याट्स अर्कैको तर एभ्री सन्डे चाहिँ आई ट्राई टु गो के मलाई त्यो चाहिन्छ कि ए हुन्छ नि यो विक के भयो त भनेर अनि what I do is I always not in context of job and everything relating to you everything त्यति बेला नै you like journal it or like wow, no I'm not the writing kind of a person I'm more of a typing kind of a person तर no मेरो दिमागमै चल्छ हुन्छ नि ए हुन्छ नि these are the things that I have happened past week ma what next भनेर के सो सेल्फ रिफ्लेक्सन हुन्छ त्यति बेला मोस्टली होइन के खाइरह हुन्छ म अनि लेमनेड जहिले पनि त्यही के आई लाइक टु ट्रिट माइ सेल्फ बिकज आई वर्क सो हार्ड भनेर अनि राति पनि हुन्छ देन हुन्छ नि सुत्नु अगाडि एकछिन ए हुन्छ नि यस्तो गरिरहेको छु म एम आई डुइङ गुड अर नट एम आई हुन्छ नि मेकिङ माइ सेल्फ प्राउड अर नट त्यो भइरहेको हुन्छ टाइममा स्कुटर चलाइराख्दाखेरि हुन्छ त्यो आई फाइन्ड 1-2 मिनट भए पनि इट्स डिफिकल्ट सो कतै न कतै घुसाइदिन्छु म सेल्फ रिफ्लेक्सनको लागि टाइम भइ नै रहेछ त्यो अनि त्यो चाहिन्छ है त्यो त हुनैपर्छ नभए हाउ डु यु ग्रो एज अ पर्सन होइन आफूलाई आफ्नो कमी कमजोरीलाई राम्रो पार्न सकेन भने त होइन So in every phase of your life, you're supposed to be an extended version of yourself. So this ko like you have to recognize म केमा राम्रो छु मैले के नराम्रो गरिरहेको छु भनेर am I being toxic to few people आफू पनि त टक्सिक हुन्छ नि त सो त्यो चाहिँ म एकदमै मजाले रियलाइज गर्न सक्ने मान्छे हो कि पोजिटिभ टक्सिक हुनुहुन्छ कि नेगेटिभ टक्सिक हुनुहुन्छ नि तपाईँ आफूलाई चाहिँ लाइक सम पिपल लाइक टु मच पुश फर पोजिटिभिटी नि त एकदमै म चाहिँ यस्तो खालको हो आई हेभ रिच टु अ पोइन्ट भएर मैले सबै भ्यालिडेसन वर्कबाट निकाल्छ अनि इफ आई एम नट वर्किङ 16 hours a day आई लाइक के गरिरहेको छु तिमी लाइफमा जस्तो हुन्छ कि अनि दिनमै 2-3टा काम सबै सकाएन भने ए हुन्छ नि युर गन फेल जस्तो आई एम भेरी हार्ड अन माइ सेल्फ होइन जुन पब्लिक स्पिकिङमा फर्स्ट नभइसक्यो कि कन्टेक्स्टले हामीले त्यो चाहिँ रियलाइज गरेँ कि अघि तपाईँले भन्नुभएको थियो नि त हुन्छ नि एकदम त्यो ओभर अचिभर्सलाई हुन्छ कि एकदम अम्बिसियस पिपल लाइक इफ युआर नट डुइङ एकदमै म्याक्ससम्म युआर डुइङ इट अल रङ जस्तो आउँछ क्या त्यही भएर आई निड त्यो जाभामा त्यो डेज के भएर आई लाइक यु निड टु स्लो डाउन युर डुइङ एभ्रिथिङ ओके त्यस्तो स्पिडमा जानु पर्दैन हुन्छ नि डोन्ट बी हार्ड अन यर सेल्फ भनेर त्यो त्यसको लागि हो क्या त्यो डे चाहिँ हुन्छ नि सन्डे चाहिँ इट्स माई फेभरेट डे अफ द विक सेल्फ रिफ्लेक्सनको डे भन्छु क्या म सो त्यो चाहिन्छ सो अरू के लाइक वाट आर यर अदर हबिज कि त प्यासन बिसाइड्स दोज थिङ्स होइन सो कतै ट्राभलिङ कफी फुड ओके ऱ्याप पनि गर्नुहुन्छ भन्नुभयो होइन सो ट्राभलिङ 100% नट एकदमै ट्राभलर होइन म जहिले पनि साथीहरूलाई के भन्छु थाहा छ आई हेट 2 थिङ्स आई हेट वाकिङ एन्ड आई हेट द सन भन्छ अनि त्यसको कम्बिनेसन त झन् म सक्दिनँ क्या त्यो ट्राभलै गर्न नमन लाग्ने खालको मान्छे लाइक कम्फर्टमा जानु मन लाग्ने क्या आई रिमेम्बर आई वेन्ट टु ट्रेकिङ वान्स एन्ड then and there I decided this is my first and last trek ever but कताको ट्रेक जानु भयो it was Mardi okay but I was like no I am not meant for this भनेर अनि I love food actually हुन्छ नि I wouldn't say it's my passion तर it सी यस्तो थियो अस्ति मैले एउटा बुक किनेको थिएँ क्या त्यो जर्नल होइन म आइम नट अ राइटिङ पर्सन भनेको थिएँ नि मैले त्यहाँ चाहिँ डिफ्रेन्ट क्वेसन्सहरू के जस्तै वाट मेक्स यु स्माइल 3 things that immediately makes you smile भनेको थियो and one of them was food क्या आई हुन्छ नि खुसी लाग्ने कि नो 5 things though so young people beautiful होइन अनि थर्डमा वाज के थियो कन्टेन्ट क्रिएसन थियो क्या अरे त्यो प्रोसेस होइन सो त्यो कुराहरूले चाहिँ मलाई एकदम खुसी पार्छ भनेर मैले देखेको थिएँ कि सो फुड मेक्स मी ह्याप्पी आई वुन्ट से इट्स नेसेसरली अ
प्यासन भनेकै मेरो होइन फुड टेस्टिङ गोइङ न्यू प्लेस ट्राइङ न्यू डिसेस इज अ डिफ्रेन्ट भाइब यो चाहिँ यसमा चाहिँ के हो भने आई डोन्ट लाइक ट्राइङ न्यू फुड्स सो आई एज अ पर्सन होइन आई एम भेरी प्लान गर्नुपर्ने मान्छे नट अ स्पन्टेनियस जे पनि टक्क हुनुपर्ने मैले प्लान गरे अनुसार भएन भने अलिकति हुन्छ नि तर स्पन्टेनियस पनि छु होइन तर नट भेरी अफन फुड पनि आई हेभ अगेन के हुन्छ नि वी हेभ अफिसमा वी टक लाइक पडकास्टहरू जस्तै क्या त ब्रेक टाइममा सो यो सबै कुरा हामीले हिजो अस्ति नै गरिरहेको थियो क्या सो फुड पनि आई हेभ लाइक 3-4 फुड्स अनि रिभल्भ भइरहेको छ त्यही मात्रै क्या सो आई एम नट भेरी लन्चको लागि खाँदाखेरि पनि त्यही रिभल्भ हुन्छ लन्चमा त उयो घरबाटै लग्छ तर बाहिर नयाँ ठाउँमा जाँदाखेरि चाहिँ इट्स अलवेज लाइक मेरो कम्फर्ट फुडहरू हो क्या त्यो चाहिँ बिकज यस्तो स्ट्रेसफुल भइरहेको हुन्छ आई निड दोज 4 फुड्स नै यस्तो हुन्छ क्या सो या प्यासन अब पहिला चाहिँ कलेजमा आई युज टु लाइक एज अ किड सी आई वाज अ भेरी रुममा एक्लै बसिराख्ने लोन्ली किड कि आई वुड से आई वाज अ भेरी लोन्ली किड जोसँग लाइक साथीहरू बनाउन नमन लाग्ने बिकज आई वाज बुलिड अनि कसैलाई ट्रस्ट गर्न नसक्ने कि हुन्छ नि अब आई वुड नट वान गो इन्टु स्पेसिफिक्स होइन इट वाज बाई माई ओन क्लासमेट्सहरू है सो आई नेभर यस्तो अब बुलिङको लागि आई डोन्ट थिङ्क केही रिजन हुन्छ उनीहरूले केही कुरा त पिक गर्छ नि त नट रियली अब कुरा भनेको मान्छे सोझो छ भनेर होला होइन सोझो छ भनेर अब यु जस्ट पिक द विकेस्ट पर्सन होइन अनि बुली गर्ने त हो अनि त्यही नै थियो अनि अब अहिले एज अ पर्सन होइन त्यसले चाहिँ मलाई एकदम मोल्ड गर्यो बिकज आई डोन्ट लेट पिपल डु द्याट टु मी अगेन लाइक हुन्छ नि एकदमै फियर्स कन्फिडेन्ट भइसक्यो द्याट पिपल क्यान इभन कम नियर मी एकदम अनअप्रोचेबल भन्छ क्या मलाई मान्छेले इन्टिमिडेटिङ नट लाइक द्याट मेबी नट तपाईँहरूलाई लागेन होला तर when we met at Daraz हैन तपाईले ह्यान्डसेक गर्ने बित्तिकै आई रियलाइज के यो लाइक जब कुरा हुँदै गइसकेपछि तपाईँ चाहिँ एकदम बवाल चिल मान्छे हो भनेर चाहिँ अब त्यस्तो त हुन्छ तर पिपल हु डोन्ट नो मीले चाहिँ अनअप्रोचेबल एकदमै हुन्छ नि जज गरेर आएको जस्तो हुन्छ नि एकदमै बिकज आई त्यस्तै मोस्टली चाहिँ अब हुन्छ नि त्यस्तै भन्न थाल्छ विच आई थिङ्क इज इम्पोर्टेन्ट पनि मेरो लागि बिकज काइन्ड अफ बच्चा बेलामा आई वाज ट्रिटेड द्याट वे सो मेरो एउटा एकदमै बााउन्ड्री छ क्या हुन्छ नि द्याट मान्छेले क्रस गर्न दिन्न क्या म एउटा सर्टेन राख्नुपर्छ एक्ज्याक्टली त्यो चाहिँ चाहिन्छ अनि सबैजना मान्छे चाहिँ राम्रो कुरा ल्याएर आउँदैन क्या एक्ज्याक्टली एन्ड मेरो चाहिँ के बानी छ भने इफ अ पर्सन सोज एउटा फर्स्ट रेड फ्ल्याग आम लाइक नो आउट भनेर हुन्छ नि युआर नट मेन्ट टु बी इन माई ग्रुप युआर नट मेन्ट टु नो मी त्यस्तो अनि एकदमै त्यो स्ट्रङ हेडेड चाहिँ मेरो अहिले पाएको छ विच इज एभ्रिथिङ बिकज अफ वाट आई वेन्ट थ्रु एज अ टिनेजर सो या सो लाइक त्यो टिनेजरको रियाले अहिलेको रिया देख्दाखेरि त एकदम खुसी हुन्छ है मिस समथिङ द्याट यु वेयर इन टिनेज अहिले त्यो कुनै कुरा मिस गर्नुहुन्छ nothing actually series पनि मिस गर्नुहुन्न I love everything अहिले how I am becoming जस्तै तपाईँले टिनेज भन्नुभयो नि त तर मेरो दिमागमा चाहिँ I always think of a 7-year-old रिया के अनि ऊ कस्तो खुसी हुन्थ्यो होला हुन्छ नि बिकज I made her proud भनेर के हुन्छ नि बिकज she was so tiny एकदमै shy intimidated scared सबै वर्ड्स द्याट आई क्यान अहिले मस्टर होइन त्यही हो कि डराउने मान्छेहरूसँग डराउने तर अहिले लाइक नेभर त्यो फियरै छैन हुन्छ नि एकदमै कन्फिडेन्स सो आई जस्ट फिल सो ह्याप्पी थिङ्किङ अफ हर द्याट आई मेड हर प्राउड भनेर के बिकज उसले कहिले पनि सोचेको थिएन कि त्यो म मान्छेसँग बोल्न सक्छु त्यस्तो गर्न सक्छु भनेर के सो इट्स अ भेरी प्राउड मोमेन्ट फर मी टु थिङ्क अफ हर द्याट आई मेड हर प्राउड भनेर के सो या अब के गर्नु त रियाजी अब वाट इज लेफ्ट इन लाइफ वाट इज समथिङ द्याट यु वान्ट टु डु केही चेन्जेस लाइक यो मार्केटिङमा आउनुभयो यु डुइङ ग्रेट होइन यु हेल्पिङ पिपल टु ग्रो होइन अब अझै केही बाँकी छ आई थिङ्क आई हेभ धेरै कुरा बाँकी छ होइन नयाँ कुरा भन्दा पनि एडिसनल त्यही कुराहरू गर्दै जाने जस्तो कि जस्तै वाट आई थिङ्क इज यस आई हेभ लाइक ह्याड वर्कसप्स त्यहाँबाट मैले 500 बच्चाहरू भेटिसकेँ होला होइन तर वाट अबाउट थाउजन्ड्स मोर जस्तो सोध्छु क्या म तिनीहरूलाई भेट्नै बाँकी छ तिनीहरूलाई त बाटो देखाउनै बाँकी छ जस्तो हुन्छ क्या सो मैले चाहिँ नयाँ कुरा भेट्टाउनुपर्छ भनेर सोच्दिनँ आई जस्ट थिङ्क लाइक
त्यही कुरा अझै कति बढी गर्न सकिन्छ भनेर आई थिङ्क लाइक द्याट सो द्याट कुड बी समथिङ अब तपाईँले मार्केटिङमा त हुनुहुन्छ जुन बढी गरी पनि राख्नु भएको छ गरी पनि राख्नुहुन्छ एजुकेसनको कुरा चाहिँ बाँकी हो कुनै कन्टेक्समा एजुकेसन त मेरो लाइफको पर्पस नै हो होइन अनि झन् बढी बच्चाहरूलाई झन् यङ पिपलहरूलाई कसरी बाटो देखाउने सो अब आई हेभ टु फिनिस मेरो मास्टर्स होइन आई एम नट सो त्यो चाहिँ मेरो नेक्स्ट गोल हो अनि त्यसपछि चाहिँ अब नेपालमा यस आई गट एन अपर्च्युनिटी ब्याचलर्समै तर त्यो पाउँदैन पढाउन अपर्च्युनिटी कसैले सो आई हेभ टु फिनिस द्याट अनि त्यसपछि त आई हेभ टु लाइक रियली पर्सु एजुकेसन होइन मान्छेहरूलाई अझै अब ट्रेनिङ्स वर्कसप्स त्यसपछि चाहिँ एकदम हाई इन्टेन्सिटीमै हुन्छ बिकज नेपालमा जे गरे पनि पिपल सिक फर द्याट ए यो मान्छे त ग्रेजुएटेड छ होइन त्यो भ्यालिडेसन सिक गर्ने रहेछ सो त्यसपछि चाहिँ बट आई विल स्टिल डु इट अहिले गरि नै रहेको छु अ डिग्री के नट स्टप मी होइन तर इट विल सोलिडिफाई भनौँ न प्लस पोइन्ट भनौँ वाट डु यु वान डु लाइक एजुकेसन फिल्डमै भन्दाखेरि बिसाइड्स वर्कसप एन्ड वाट डु वान गिभ टु द स्टुडेन्ट्स के समथिङ द्याट दे आर नट गेटिङ अहिले किन तपाईँले अब एकाडेमिक्स त हेर्नु भएको छ नि त कस्तो छ टेक्स्ट बुकहरू कस्तो छ के कुराहरू चाहिँ एड अन चाहिन्छ जस्तो लागिरहेको छ हजुरलाई चाहिँ सो म पहिला क्लासरुममा छिर्दाखेरि ग्रेड 11हरूलाई पढाउँथेँ कि मैले वाट्स मिसिङ इज अस अन्डरस्ट्यान्डिङ एज टिचर्स द्याट दे आर ह्युमन बिङ्स एज वेल स्टुडेन्ट्सहरू पनि ह्युमन बिङ्स हो तिनीहरूको इमोसन्स हुन्छ चाइल्डहुड अडोलेसेन्स ओ माई गड सबसे क्रुसल टाइम दे आर गोइङ थ्रु सो मेनी रेजिङ इमोसन्स तिनीहरूलाई थाहा हुँदैन झन् अहिलेको बच्चाहरू त दे आर स्ट्रगलिङ विथ सो मच इस्युज के मेन्टल हेल्थ इस्युज होइन सो मलाई चाहिँ वेन आई वाज देयर टिचर जस्ट मी अन्डरस्ट्यान्डिङ होइन जस्तै आई रिमेम्बर मेरो स्टुडेन्टले एक दिन गरेर ल्याएन कि असाइनमेन्ट अनि आई आस्क्ड भाइ किन गरेन तिमीले अनि इन्स्टामा दे युज टु एड अस पुरा होइन वी वर भेरी क्लोज अनि म्याम मेरो घरमा चाहिँ लाइक प्रब्लम्स भइरहेछ आई कुडन्ट मैले गर्नै सकिनँ भने कि अब एज अ यङ टिचर मैले त बुझेँ नि त आई फाइन्ड इट रिलेटेबल बिकज घरमा प्रब्लम हुन्छ समटाइम्स यु क्यान फोकस अन यर असाइनमेन्ट्स आई वाज लाइक ए ओके भइहाल्छ होइन सो आई टोल्ड हर तिमीले कहिले दिन सक्छौ यो भने एन्ड म्याम 8 दिन चाहिन्छ मलाई भने अनि आई लाइक स्योर हुन्छ नि सो मैले चाहिँ एजुकेसनको कुरामा जस्ट बिङ देयर फर देम अन्डरस्ट्यान्डिङ द्याट देयर ह्युमन बिङ्स गाइडिङ देम आफ्नो पर्सनल कुराहरूको लागि पनि करियरको कुराको लागि पनि नट जस्ट टेक्स्ट बुक्सहरू होइन बिङ देयर फर देम अन्डरस्ट्यान्डिङ देयर फिलिङ्स त्यो चाहिँ आई वन्ट टु डु इट के हुन्छ नि बिकज त्यो पनि एउटा फर्म अफ टिचिङ हो नि त मेकिङ देम रियलाइज इट्स नर्मल टु फिल दिस वे युआर नट अ क्रिमिनल जस्तै हुन्छ नि त कलेजमा त ए तैँले होमवर्क गरेर ल्याएनस् तैँले खाना बिर्सिस् जस्तो गर्छ नि त तर त्यस्तो उसले त्यो बेला त्यो सुनेको भए उसलाई कस्तो गाह्रो हुन्थ्यो तर एट द्याट टाइम सी लिसन टु इट अनि उसले 8 दिन नो आई थिङ्क सी त्योभन्दा अगाडि नै उसले दियो मलाई होइन एन्ड सी वाज लाइक थ्याङ्क यू सो मच म्याम लाइक त्यो हुन्छ नि ग्रेटफुल के अनि आई लेफ्ट अगस्त 2021मा अहिलेसम्म मेसेजेस आउँछ हुन्छ नि आई मिस यु चेन्ज माई लाइफ मलाई तपाईँ यस्तो मिस हुन्छ तपाईँको गाइडेन्स अनि अहिलेसम्म एडभाइस माग्न आउँछ कि सो बिङ एबल टु गाइड देम त्यो वेमा is something that I want to do it forever. How do you get that personal touch with the student? Sabai teacherले सक्दैन नि. Personal touch, I think it was also because I was extremely young होइन अनि त्यो mindset बुझ्न सक्ने के तिनीहरूले के फिल गरिरहेछ क्लासमा are they struggling or बदमासी नै गरेको हो त त्यो बुझ्न सक्ने के त्यो अबिलिटी होइन अनि जस्ट त्यो हल्का फ्लेक्सिबिलिटी दिने तर नट सो मच द्याट टाउकोमा चढ्ने के हुन्छ नि त्यो अन्डरस्ट्यान्ड गर्यो अनि तिनीहरूले पनि ए अब असाइनमेन्ट गरेको छैन भन्न सक्ने केपेबिलिटी होइन अनि रिजन पनि भन्न सक्ने केपेबिलिटी इज बिकज आई पुट इट ओपन के हुन्छ नि बिकज आई ट्रस्ट यु गाइज यु क्यान ट्रस्ट मी त्यस्तो खालको डाइनामिक फर्म गरेँ क्या मैले जुन आई डोन्ट नो प्रोबेबली इट्स बिकज आई बिलिभ इन देम के हुन्छ नि त्यो तिनीहरूको कहिले पनि अरूहरूसँग प्रोबेबली थिएन होला कि ओल्डर टिचर्सहरूसँग प्रोबेबली थिएन होला जहिले पनि आई युज टु टेल देम आई लभ यु गाइज भनेर त्यो भर्बलाइज गर्ने बानी छ क्या मेरो तिमीहरू मेरो एकदम स्पेसल छ आई लभ यु त्यस्तो भन्ने बानी तिनीहरूले कहिले आफ्नो पेरेन्ट्सबाट पनि सुनेको छैन अरे क्या त्यो आई लभ यु वर्ड त पेरेन्ट्सबाट पनि सुनेको छैन अरे सो
they felt comfortable with me के हुन्छ नि जब I said I believe in you, I trust in you, so त्यसले गर्दाखेरि चाहिँ yeah त्यो bond connect भयो भनौँ न bond form भयो. That's really nice. Good luck हजुरको मास्टर्सको लागि पनि अब कहिले सुरु हुन्छ हैन त्यो त केसमा गर्ने You know what, I'm not quite sure है जस्तै I'm very confused about if I want to pursue it here or बाहिर because यहाँको masters I don't really trust किन I don't really trust कि भित्रैबाट आइरहेको छैन यहाँको चाहिँ अब just for the sake of degree को लागि मात्रै गरे जस्तै हुन्छ बाहिर चाहिँ अरू exposure हुन्छ भनेर तर मास्टर्स गरे पनि मार्केटिङमै गर्ने I don't want to do anything else मार्केटिङ नै चुज गरेको हो मान्छे हो नि त म त सो एउटै कुरालाई अगाडि बढाउने चाहिँ तपाईले मार्केटिङ चुज गरे कि मार्केटिङले तपाईलाई चुज गरे दुबैले एकअर्कालाई चुज गरेको जस्तो लाग्छ मलाई चाहिँ ओके द्याट्स भेरी नाइस अनि आई थिङ्क वी ह्याड अ गुड टाइम अब हजुरलाई कस्तो लाग्यो बिकज वी रियली डिड हैन हो र सर Yeah, I really enjoyed it. I think your conversations I haven't had like पुरानो पडकास्टहरुमा हैन त्यस्तो डीप गएको छैन जस्तो लाग्यो सो I liked it. Thank you, ma'am. You're welcome. So, welcome to the inside भन्नु पर्ला अब अघि हामीले छुटाएछौँ हैन So, we have Riya Shrestha ji. So, you all know her. त्यही भएर आज introduction part मिस गर्दा पनि खासै फरक चाहिँ परेन होला हैन So, all about business, learn with Riya and she is currently involved with Daraz. उहाँहरूले आफै वर्कसप्सहरु पनि रन गर्नुहुन्छ हैन So, यतिसम्म सुन्नु भएन भने चाहिँ यो कुरा मिस गर्नुहुन्छ हैन So, thank you for staying with us. So, I'm very thankful to Sunway College for supporting in every technicality and studio and everything and also thankful to Zinis. So, he's our title sponsor Banam. So, thank you all guys, Razu, Resma and Roshan and thank you Riyazi. Is there anything you want to say? A message to the youth or something? And then we'll end it. Message say about एउटा मेन्टोरले मलाई दिनुभएको थियो message and it's like every day you can decide to be a new person भनेर के हुन्छ नि म लजालु छु भनेर जिन्दगीभर लजालु हुनुपर्ने भन्ने छैन के भोलि उठेर you can be like look म त हिजै कन्फिडेन्ट थिएँ भनेर you can brainwash yourself to think that के हुन्छ नि सो कहिले पनि हार नमान्नु consistent भइराख्नु yes life will get difficult तर I think we're capable of handling anything everything that comes yeah thank you that's very nice yeah so thank you please subscribe गर्नुस् comment गर्नुस् support गर्नुस् हैन जति सपोर्ट गर्नुहुन्छ त्यति हामीलाई पनि जोश आउँछ नि त And thank you, Riyazi. Thank you for valuable time. Thank you for inviting me. And very valuable insights आज मलाई पनि खासै रमाइलो लाग्छ मजाको रमाइलो लाग्छ तपाईसँग तर यो लाइक फेरि तपाई कुरा पनि मजाले गर्ने and really jolly person पनि रहेछ के त्यो कुरा चाहिँ अस्ति मिटिङमा देखाएको थिएन हैन तर आज पोडकास्टमा कुरा गर्दाखेरि चाहिँ really jolly and you really enjoy तपाईले जसको कुरा गर्नुभयो यस्तो मतलब मजाले रमाइलो मानेर भने जस्तो भइरहेको थियो so that get me a very good impression हैन thank you ma'am thank you so much see you again next time bye bye see ya